नमस्कार सबैलाई। हेलो, अब हामी एकैछिन दुई तिन मिनटमा हामी सुरु गर्छौँ। कोही आउँदै हुनुहुन्छ कि दुई तिन मिनट वेट गरौँ, त्यसपछि हामी सुरु गर्छौँ। नमस्कार। नमस्ते। सर नमस्ते। हजुर नमस्ते। सर नमस्कार। नमस्ते युवराजी। शङ्कर सर, हजुर सुरु गरौँ। सुरु गरौँ। हाम्रो माननीयज्यू 3 बजीसम्म सकाउने भन्नुभएको छ, त्यही भएर अलिक छिटो गरौँ होला। जोइन हुँदै गर्नुहुन्छ है? हुन्छ हुन्छ, मैले सुरु गरेँ है। राम्रो छ डक्टर पशुपति, मैले सुरु गरेँ है। हजुर, यहाँहरू सबैजना उपस्थित हुनुभएकालाई मेरो हार्दिक नमस्कार। म शङ्कर मालाकार, म आजको कार्यक्रमको मोडरेटरको रूपमा यहाँ प्रस्तुत भएको छु। यो वर्ल्ड मेन्टल हेल्थ डे 2020 अवसर पारेर आज हामी यहाँ भेटघाटको कार्यक्रम गर्दैछौँ, र यसको खास गरेर यो मानसिक स्वास्थ्य दिवसको दिनमा सिएमसी नेपाल, सिएमसिएस नेपाल र एपरोनले संयुक्त रूपमा एउटा अध्ययन गरेको थियो। उदयपुर जिल्ला, सिन्धुली जिल्ला र काठमाडौँ भ्यालीभित्र 5 जिल्लामा गरेको यो जेन्डर बेस्ड भाइलेन्स सम्बन्धीको यो रिसर्चमा पाएका जानकारीहरू, तथ्य नतिजाहरू यो स्टेक होल्डर समक्ष पेश गर्ने, जानकारी दिने र यसको वे फरवर्ड पनि छलफल गर्ने भन्ने उद्देश्यमा आज हामी यहाँ भेट गर्दैछौँ। र यो यो सालको मानसिक स्वास्थ्य दिवसको नारासँग पनि जोडेर यो मेन्टल हेल्थ फर अल, ग्रेटर इन्भेस्टमेन्ट, ग्रेटर एक्सेस, एभ्री वान एभ्रिवेयर भन्ने लाई पनि सार्थक बनाउने हिसाबले आजको कार्यक्रमलाई हामी अगाडि लाँदैछौँ। यो किन पनि महत्त्वपूर्ण छ भनेपछि, नेपालमा विश्वमैकै कुरा गर्दाखेरि पनि जेन्डर बेस्ड भाइलेन्स बढिरहेको, यो नेपाल पनि यो जेन्डर बेस्ड भाइलेन्सको चाहिँ नि समस्याबाट बाहिर नआएको अवस्थामा, र यहाँको तथ्याङ्कहरू हेर्दाखेरि पनि यो भयावह नै देखिन्छ। जेन्डर बेस्ड भाइलेन्सको कारणले मानसिक स्वास्थ्य समस्या बढिरहेको देखिन्छ। एउटा सानो तथ्याङ्क हेर्दाखेरि एक 4 एकजना महिला चाहिँ नि आफ्नो श्रीमानबाट पीडित भएको भन्ने तथ्यहरू पनि आइराखेको, र त्यसमा 66% जतिले यसबारे, आफ्नो समस्याबारे कतै गएर भन्न नसक्ने, र 31% पुरुषहरूले यो समस्या चाहिँ नि खासै केही होइन, यसलाई यो जेनरली यस्तो हुन्छ भन्ने मान्यता राखेको हाम्रो समाजमा, यो जेन्डर बेस्ड भाइलेन्स चाहिँ नि बढिरहेकै पाएको छ। त्यसले गर्दाखेरि पनि यो रिसर्चमा आएका जानकारीहरू चाहिँ नि एकदम सान्दर्भिक छ भनेर आजको दिन हामीले महत्त्वपूर्ण दिनको रूपमा मनाउन गइरहेका छौँ। म ओपनिङ यति भन्दै यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु सिएमसी नेपाल, सिएमसिएस नेपालको तर्फबाट। र केही कुरा हामी प्रस्तुतिकरणको बेलामा हामीले सानो 1-2 कुराहरू ध्यान दिनको लागि पनि म अनुरोध गर्दछु। 1 हामीले यो छलफल प्रेजेन्टेसन र छलफलका कुराहरू यो रेकर्ड गर्दाखेरि, पछि रिपोर्टिङ तयारी गर्दाखेरि केही सहज हुन्छ कि भन्ने हामीलाई लागेको छ, र यस्तोमा हामीले रिटर्न लिखित रूपमा चाहिँ नि मन्जुरी लिन त त्यति सकिएन। त्यस कारण भर्बल रूपले मैले जानकारी दिएर
हामी यो रेकर्डिङ पनि गर्छौँ र यहाँहरूको केही यसमा दुई मत अथवा चाहिँ नि रिजेन्टमेन्ट भए चाहिँ नि हामी त्यो डिलिट गर्न पनि सक्छौँ। अर्को कुरा, यो प्रेजेन्टेसन भइराखेको बेला यहाँहरूलाई मेरो सानो अनुरोध, प्रश्नहरू हुनसक्छ, जिज्ञासाहरू हुनसक्छ, त्यो हामी अन्तिममा यो प्रेजेन्टेसन सकेपछि लिएर हामी त्यसबारे पनि छलफल गर्ने टाइम राखेका छौँ। यति भन्दै म यहाँलाई फेरि पनि यहाँहरूको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै हामी फर्मल्स यो हाम्रो यो फर्मल प्रेजेन्टेसनतिर हामी जाँदैछौँ। आजको हाम्रो कार्यक्रमको चिफ गेस्ट माननीय सभापतिज्यू, महिला तथा सामाजिक समिति सङ्घीय सांसदबाट पाल्नुभएको छ, उहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। र आजको कार्यक्रममा सभापतित्व यो सेन्टर फर मेन्टल हेल्थ एन्ड काउन्सिलिङ सर्भिस नेपालका अध्यक्षज्यू महन्त बाबु महर्जनज्यूले अध्यक्षज्यू ग्रहण गरिदिनु हुनु पनि म हार्दिक अनुरोध गर्दछु। र अरू उपस्थित हुनुभएका मन्त्रालयबाट, इन्स्टिच्युट अफ मेडिसिनबाट, युएन एजेन्सीबाट र अरू विभिन्न सङ्घ संस्थाबाट आउनुभएका, म नाम लिएर जाँदा टाइम लाग्छ, उहाँहरूलाई पनि स्वागत गर्दै म आजको कार्यक्रमको फर्मल वेलकम चाहिने हाम्रो रामलालजी, एक्जिक्युटिभ डिरेक्टर सेन्टर फर मेन्टल हेल्थ एन्ड काउन्सिलिङ नेपालको तर्फबाट यसलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस् हस् धन्यवाद कार्यक्रम सञ्चालक श्री शङ्कर मालाकरज्यू। आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सिएमसिएस नेपालका बोर्ड अफ डिरेक्टरका आदरणीय अध्यक्षज्यू, आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता गरिरहनुभएका आदरणीय माननीय सभापति ज्यू, महिला तथा सामाजिक समितिका आदरणीय सभापति ज्यू, हाम्रो आमन्त्रणलाई स्वीकार गरी महत्त्वपूर्ण समयको लागि यहाँ आइरहनु भएको छ, हामीलाई हौसला प्रदान गर्नको लागि र केही चाहिँ लैङ्गिक हिंसा रोकथाम र यसको न्यूनीकरण र चाहिँ यसको प्रतिकार्यको लागि हामीलाई केही मार्ग निर्देशन दिनको लागि। त्यस्तै मानसिक स्वास्थ्य तथा नसर्ने रोग शाखाका शाखा प्रमुख डाक्टर फणीन्द्र बरालज्यू, इन्स्टिच्युट अफ मेडिसिन डिपार्टमेन्ट अफ साइकियाट्रीका आदरणीय प्रोफेसर डाक्टर सरोज ओझाज्यू, मेन्टल हेल्थ सब क्लस्टरका सम्पूर्ण सदस्यहरू, मेन्टल हस्पिटलका आदरणीय डाक्टर वासुदेव कार्कीज्यू, जिबिबी सब क्लस्टरका सम्पूर्ण क्लस्टर सदस्यहरू, त्यस्तै प्रोटेक्सन क्लस्टरका सदस्यहरू, युएन एजेन्सी लगायत विभिन्न सङ्घ संस्थाबाट सहभागी हुनु पनि हुनुहुने सम्पूर्ण महानुभावज्यूहरू, त्यस्तै हामीलाई यो रिसर्च कार्यमा चाहिँ सहयोग गर्नुहुने एपिरोनका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेल कालीमाटीका प्रहरी हवालदारज्यू, देवी माया पाण्डेज्यू, त्यस्तै यो विभिन्न ओसिएमसी विशेष गरेर सिन्धुली र उदयपुर ओसिएमसीका चाहिँ केस म्यानेजरज्यूहरू, जिबिबी सर्भाइभर्स केहीहरूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ, उहाँहरू पनि यो कार्यक्रममा हुनुहुन्छ, र सम्पूर्ण सिएमसी नेपाल लगायत सिएमसिएस नेपालका सम्पूर्ण पदाधिकारी तथा कर्मचारी साथीहरूमा आयोजकको तर्फबाट यहाँहरूको यो उपस्थितिको लागि, यो समयको लागि आयोजकको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु म सिएमसी नेपाल सम्पूर्ण आयोजकको तर्फबाट। आज हामी विश्व मानसिक स्वास्थ्य दिवस सधैँ चाहिँ जुन अक्टोबर 10 हामी मनाउने गरिन्छ त्यसको पूर्व सन्ध्यामा छौँ, र यस वर्ष चाहिँ को चाहिँ अस्तिकै मात्र हिजोकै मात्र सरी हिजोको मेन्टल हेल्थ सब क्लस्टरको बैठकबाट सबैको लागि मानसिक स्वास्थ्य पर्याप्त लगानी व्यापक पहुँच, जसलाई पनि जहाँ पनि भन्ने मूल नाराका साथ चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र विशेष गरी मानसिक स्वास्थ्यको सवालमा, लैङ्गिक हिंसाको चाहिँ सवालमा, सुरक्षाको सवालमा चाहिँ काम गर्ने सङ्घ संस्थाहरू, प्राज्ञिक निकायहरू, इन्स्टिट्युसनहरूले
यो दिवसलाई चाहिँ विशेष दिवसको रूपमा चाहिँ सहकार्य गरेर मनाउने परिपाटी अनुरूप चाहिँ आज हामीले पनि विभिन्न सिएमसी सिएमसिएस नेपाल एपिरोनको चाहिँ संयुक्त साझेदारीमा सहकार्यमा यो दिवस चाहिँ मनाउन लागिरहेका छौँ र सिएमसी नेपाल र सिएमसिएस नेपाल र एपिरोनको चाहिँ संयुक्त प्रयासमा लैङ्गिक हिंसाबाट प्रभावित व्यक्तिहरूमा आत्महत्याको जोखिम कतिको हुन्छ आत्महत्याको रिस्क चाहिँ कतिको हुन्छ र त्यसले चाहिँ उहाँहरूको मानसिक स्वास्थ्य समग्र मानसिक स्वास्थ्यको असरलाई चाहिँ कसरी प्रभाव चाहिँ पारिरहेको छ भन्ने विषयमा चाहिँ एउटा अध्ययन चाहिँ भएको थियो। त्यो अध्ययनलाई ओभरअल हाम्रो संस्थाका प्राविधिक निर्देशक डाक्टर पशुपति महतले लिड गर्नुभएको छ। त्यो अध्ययनबाट आएको प्रारम्भिक निष्कर्षलाई चाहिँ सम्पूर्ण सरकारवालाहरू साझेदार संस्थाहरू प्रभावित तथा पीडित व्यक्तिहरूलाई चाहिँ सेयर गरेर राज्यका निकायहरूले चाहिँ सेयर गरेर आत्महत्या रोकथामको लागि हामी सबैको सहकार्य चाहिँ आउँदा दिनमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम हामीले आयोजना गर्न लागेका छौँ। यो छोटो एक घन्टा सवा एक घन्टासम्मको कार्यक्रम हो र म फेरि पनि यो महत्त्वपूर्ण समयको लागि आदरणीय सभापतिज्यूलाई आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण महानुभावहरूलाई फेरि पनि आयोजकको तर्फबाट स्वागत व्यक्त गर्दै म मेरो यहाँ छोटो छोटो स्वागत मन्तव्य यहीँ नै बन्द गर्छु। हस् धन्यवाद नमस्कार। धन्यवाद राहुल सर। अब हामी सिधै प्रस्तुतिकरणतिर जान्छौँ र त्यसपछि प्रस्तुतिकरण पछि हामी प्रश्न उत्तर आफ्नो जिज्ञासाहरू राख्ने र केही मन्तव्य राख्ने कार्यक्रम राख्दै यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। डाक्टर पशुपति, अब हामी प्रस्तुतिकरणतिर जान्छौँ। हेलो डाक्टर पशुपति, होस्टले म्युट गर्नुभएको छ है? त्यो होस्टले त्यो भिडियो पनि अन गराउनुहोस् त। सृजना, भिडियो पनि मेरो होस्टले स्टप गरेछ है। हेलो सर, प्रेजेन्टेसन भइराख्दा भिडियो आउँदैन नि। ठिकै छ ठिकै छ, तपाईँको अगाडि बढाउनुहोस्। हस्, थ्याङ्क यू सो मच शङ्कर मालाकार सर, यो उद्घोषकज्यूलाई र यो कार्यक्रमको अध्यक्षज्यू र विशेष गरी आजको कार्यक्रमको प्रमुख अतिथि माननीय महिला तथा सामाजिक सुरक्षा समितिका सभापतिज्यू। म चाहिँ अब धेरै ब्याकग्राउन्ड भन्दिनँ मेरो, यो हाम्रो अघि रामलालजीले भने जस्तै यो एउटा संयुक्त स्टडी गरेका थियौँ हामीले लैङ्गिक हिंसा प्रभावितहरूमा आत्महत्याको जोखिम कस्तो हुन्छ भनेर, त्यसको एउटा अहिलेको जुन फर्स्ट फाइन्डिङ छ त्यसलाई यहाँ प्रेजेन्टेसन गर्न खोज्दैछु। सृजनाजी अगाडि बढाउनुहोस् नेक्स्ट स्लाइड। अब यो जेन्डर बेस्ड भायोलेन्स लैङ्गिक हिंसा नेपालमा एकदम बढ्दो नम्बरमा छ भन्ने कुरो त अघि हाम्रो शङ्कर मालाकार सरले नै भनिसक्नु भएको छ। त्यसै गरी आत्महत्या चाहिँ एउटा पब्लिक हेल्थ इस्युको रूपमा आइराखेको छ, एकदमै चुनौतीपूर्ण रूपमा चाहिँ बढ्दै गइराखेको छ विश्वमा पनि नेपालमा पनि। हामीले एक महिना अगाडिको विश्व आत्महत्या रोकथाम दिवसकै बेला पनि नेपालको यस्तै विभिन्न तथ्याङ्कहरू हेर्दाखेरि पनि यो दर चाहिँ एकदम बढ्दो छ। हरेक दिन 20 जस्तोले आत्महत्या गर्छन् र त्यसमध्ये चाहिँ यो लैङ्गिक हिंसा पीडितको चाहिँ कति छन्, उनीहरूको रिस्क कस्तो छ भन्ने नै यसमा हेर्न खोजिए हो। र अध्ययनहरूले के देखाउँछ भन्दाखेरि हामी जस्तो कम विकसित वा मध्यम आय भएका देशहरूमा चाहिँ सुसाइड चाहिँ विशेष गरी लैङ्गिक हिंसासँग नै र महिलाहरूमाथि हुने दमनसँग चाहिँ एकदम धेरै सम्बन्धित भएको देखिन्छ होइन। अब विस्तृत रूपमा गरिएको अध्ययनहरूले लैङ्गिक हिंसामा सुसाइडको अवस्था कस्तो छ भनेर गरिएको अध्ययनले पनि लैङ्गिक हिंसा चाहिँ महिलाहरूमा सुसाइडको एउटा महत्त्वपूर्ण कारण हो भनेर देखाएको छ। र त्यो अवस्था चाहिँ हामीकोमा कस्तो छ त भनेर एउटा सानो स्टडी गर्न खोजिएको छ। र यो स्टडीको मुख्य उद्देश्य नै चाहिँ
रिस्क फैक्टर चाहिँ सुसाइड में विशेष लैंगिक हिंसा पीड़ित में कस्तो छ भनेर हेर्ने नै हो नेक्स्ट स्लाइड इसको उद्देश्य में चाह अब एउटा चाहिँ द डिप्रेसन वन अफ द मेजर कज हो लैंगिक हिंसा को भन्ने छ यो लैंगिक डिप्रेसन चाहिँ वन अफ द कज हो आत्महत्या को सुसाइड को भन्ने छ लैंगिक हिंसा में डिप्रेसन र आत्महत्या को जोखिम को अवस्था कस्तो छ भनेर हेर्ने नै यसको उद्देश्य हो अर्को स्लाइड अब यो विधिहरू मेथड्सहरू हामीले कस्तो फलो गरेका छौँ भन्दाखेरि चाहिँ यो चाहिँ हामीले क्रस सेक्सनल रिसर्च डिजाइन भन्छ त्यसमा चाहिँ हामी छानिएका सहभागीहरूसँग अन्तर्वार्ता लिने भेटेरै अन्तर्वार्ता लिने र त्यो अन्तर्वार्ताबाट आएका जानकारीहरूलाई व्यवस्थित ढङ्गले विश्लेषण गरेर नतिजा निकाल्ने खालको डिजाइन हो यसमा चाहिँ हामीले विशेष गरी सोसियो डेमोग्राफिक भन्छ विशेष गरी जनसाङ्ख्यिक र मनोवैज्ञानिक तत्त्वहरू चाहिँ के छ त भनेर त्यसमा चाहिँ हामीले त्यसलाई चाहिँ एउटा इन्डिपेन्डेन्ट भ्यारिएबल बनाएर अध्ययन गरेका थियौँ र यसमा सहभागी लैङ्गिक हिंसा पीडितको सङ्ख्या 300 हुनुहुन्छ र 300 चाहिँ हामीले एकदम अब ह्यान्डम भन्दा पनि नन प्रोबेबिलिटी स्याम्पलिङ भनेको हामीले जुन ठाउँमा स्टडी गर्छौँ त्यहाँ एउटा निश्चित अवधिभर सेवामा आएको लैङ्गिक हिंसा पीडितहरूको लाई कन्जिक्युटिभ रूपमा जो जो आउनुहुन्छ जसले हामीसँग अन्तर्वार्ता दिन हाम्रो एउटा त्यो इन्क्लुसन क्राइटेरियाभित्र परेकाहरूलाई अन्तर्वार्ता दिन स्वीकार गर्ने सहभागीहरूलाई अन्तर्वार्ता गरेका थियौँ यो चाहिँ विशेष गरी हामीले जुनदेखि सेप्टेम्बर 2020 यो डाटा कलेक्सन गरेका थियौँ हामीले स्टडी साइट चाहिँ एकद्वार सङ्कट केन्द्र वान स्टप क्राइसिस म्यानेजमेन्ट सेन्टर भन्छ विशेष गरी यो जिल्ला अस्पतालहरूमा भएको उदयपुर अनि सिन्धुली त्यस पछाडि आएर प्रसुति गृह मा सहयोग आएका लैङ्गिक हिंसा पीडितहरूलाई अन्तर्वार्ता लिएका थियौँ भने कतिपय लैङ्गिक हिंसा पीडितहरू अब ओसिएमसीबाट सेफ हाउसमा जहाँ गएर बस्नु भएको छ सेफ हाउसमा भएका यो पीडितहरूसँग पनि हामीले अन्तर्वार्ता लिएका थियौँ त्यसै गरी काठमाडौँ उपत्यकाको हकमा चाहिँ नेपाल प्रहरीको र जिल्लामा पनि महिला सेल भन्ने त्यो सेलमा चाहिँ धेरै लैङ्गिक हिंसा पीडितको केसहरू चाहिँ आवश्यक सहयोगको निम्ति जाने भएको भएर त्यो महिला सेलमा पनि सम्पर्क गरेर त्यहाँ आएका पीडितहरूसँग पनि अन्तर्वार्ता लिएका थियौँ हामीले यसरी अब यो पाँचवटै जिल्लाको चाहिँ ओसिएमसी सेफ हाउस र नेपाल प्रहरीको वुमेन सेलमा आउनुभएका सर्भाइभरहरूसँग अन्तर्वार्ता लिएका थियौँ र सहभागीहरूको उमेर चाहिँ 15 वर्षदेखि 65 वर्ष उमेरलाई मात्रै हामीले टार्गेट गरेका थियौँ अब यो उमेरमा चाहिँ अलिक धेरै हुने भएको भएर हामीले टार्गेट गरेका हो हामीले त्योभन्दा तलको सर्भाइभरसँग अन्तर्वार्ता लिनुपर्दा अभिभावकसँग लिनुपर्ने अब 65 माथिको पनि कतिपय बेला हामीले सहज पहुँच नहुन सक्ने डाटामा पनि त्यसको तथ्याङ्क अलिक कम भएको भएर हामीले यो कमन एज ग्रुपको पनि चाहिँ टार्गेट गरेर हेर्न खोजेका थियौँ हामीले टुल्सहरूमा चाहिँ विशेष गरी यो जनसाङ्ख्यिक प्रश्नावली जुन हामीले अरू अध्ययनमा पनि विशेष गरी विश्व स्वास्थ्य सङ्गठनको चाहिँ यो फिजिकल डिसएबिलिटीभित्र हेल्थ डिसएबिलिटीभित्र भएको जनसाङ्ख्यिक प्रश्नावलीमा हाम्रा केही यहाँको कन्टेक्स्टको प्रश्नावलीहरू थपेर बनाएको क्वेसनहरू युज गरेका छौँ त्यसै गरी कोपिङ चेकलिस्ट चाहिँ यो पनि हाम्रो कन्टेक्स्टमा हामी कहाँ धेरै कोपिङ युज हुने कोपिङ स्टाइलहरू राखेर बनाएको चेकलिस्ट युज गरिएको थियो भने पेसेन्ट हेल्थको यो क्वेसनआर 9 PHQ-9 यो स्ट्यान्डर्ड नेपालमै एडप्टेड भ्यालिडेट भइसकेको टुल हो सुसाइड स्क्रिनिङ टुल्स चाहिँ यो चाहिँ 4 क्वेसन छ यसमा चाहिँ विशेष गरी यो किङ्स जर्ज युनिभर्सिटीको टुल हो त्यसलाई हामीले चाहिँ अब एभ्रिवेयर युज गर्न मिल्ने खालको भएको भएर यहाँ युज गरेका छौँ र अर्को WHOको डिजेबिलिटी एसेसमेन्ट स्केल पनि युज गरिएको छ यसमा र यो स्टडीको चाहिँ एथिकल एप्रुभल राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदबाट लिएको छ नेक्स्ट स्लाइड
नेक्स्ट स्लाइड. अब म रिजल्टमा आएँ. रिजल्ट चाहिँ हाम्रो स्याम्पलमा यो 300 जनाको एभरेज सरदर उमेर चाहिँ 30 वर्ष उमेरको सहभागीहरू हुनुहुन्छ भने रेन्ज चाहिँ अब 15 देखि 71 वर्षसम्मको छ. अब हामीले 65 वर्ष भनेको छौँ. त्यहाँ एउटा जिल्लाबाट चाहिँ 1 जना 71 वर्षको पार्टिसिपेन्ट पनि आउनु भएको छ. त्यही भएर उहाँको डेटा एउटा मात्रै भर्खर इन्क्लुड भएको रहेछ यहाँ चाहिँ. अब पार्टिसिपेन्ट्सहरूलाई चाहिँ हामीले 9 सेफ हाउसमा अन्तर्वार्ता ल्याएको छौँ, जहाँबाट 27% जिबिपी सर्भाइभरहरूको सहभागी छ. त्यसै गरी नेपाल प्रहरीको महिला सेलबाट 39.7%, यो काठमाडौँको कालीमाटीको सेलबाट चाहिँ एकदम धेरै हामीले सर्भाइभर पाएको छौँ. र जिल्लाको र काठमाडौँको टोटल गर्दाखेरि झन् 40% छ. 4 ओसिएमसीबाट 14% सर्भाइभरहरूसँग हामीले अन्तर्वार्ता ल्याएको थियौँ भने ओसिएमसीमा आएर सर्भिस लिएर घरमा गएर बस्नुभएका सर्भाइभरहरू 19% जतिलाई पनि हामीले अन्तर्वार्ता गरेका थियौँ होम भिजिटै गरेर. अब यो अरू रिजल्टको डेमोग्राफिक रिजल्टको हैसियतमा चाहिँ एथनिसिटीको जात जातिको कुरा गर्दाखेरि सबभन्दा धेरै सर्भाइभर चाहिँ जनजातिमा पर्नु भएको छ 54%. त्यसपछि क्षेत्री 21% हुनुहुन्छ भने दलित 13% हुनुहुन्छ अनि ब्राह्मण 10% हुनुहुन्छ. अदर्समा 1.6% छ. त्यसै गरी शैक्षिक अवस्था पीडितहरूको जिबिपी सर्भाइभरहरूको शैक्षिक अवस्था हेऱ्यो भने चाहिँ झन्डै 28.7%, झन्डै 29% चाहिँ लेख्न पढ्न नजान्ने हुनुहुन्छ भने 38% भन्दा अलिकति बढीले चाहिँ प्राइमरी लेभलसम्म पढ्नु भएको छ. र 16.7%ले माध्यमिक त 10 कक्षासम्म पढ्नु भएको छ भने 12.3%ले 12 क्लास पास गर्नुभएको छ. र 4% जतिले ब्याचलर तह पढ्नु भएको छ. वैवाहिक स्थितिको तथ्याङ्क हेर्दाखेरि चाहिँ 20% जस्तो अविवाहित हुनुहुन्छ. 67.3% विवाहित हुनुहुन्छ भने एकल बस्नु भएको 8% हुनुहुन्छ. मतलब विडो 2% हुनुहुन्छ भने डिभोर्स 2.3% हुनुहुन्छ. विवाहको टाइपमा चाहिँ कस्तो खालको बिहा हो भनेर पनि हामीले सोधेको थियौँ. त्यसमा चाहिँ 58% चाहिँ एरेन्ज म्यारिज भएको रहेछ. 19%भन्दा अलिकति बढीको चाहिँ प्रेम विवाह भएको छ भने 22.6% चाहिँ अन्य खालको विवाह भनेको अब आफू खुसी गएको अथवा भागेको विभिन्न खालको अगाडिको दुईवटा क्याटेगोरीमा नपर्नेहरू चाहिँ यसमा पर्नु भएको छ. पेसाको क्याटेगोरीमा हेर्दाखेरि चाहिँ जिबिपी सर्भाइभरहरूमा 18%भन्दा अलिकति बढी चाहिँ हाउसवाइफ हुनुहुन्छ. 22.7% किसानी काम गर्नुहुन्छ. 9.7%को आफ्नो सानो बिजनेस व्यवसाय छ. 13%भन्दा अलिकति बढीको जब छ, अब प्राइभेट या गभर्मेन्ट विभिन्न खालको. र दैनिक जालादारी गरेर बाँच्ने खालको सर्भाइभर 12.7% हुनुहुन्छ भने अनइम्प्लोइड केही पनि काम नभएको चाहिँ 23.3% हुनुहुन्छ. पारिवारिक सम्बन्धको अवस्थाको बारे हामीले सोद्धाखेरि चाहिँ 24%भन्दा अलिकति बढीले पारिवारिक अब सम्बन्ध एकदम नराम्रो भन्नुभएको छ भने 32%को नराम्रै छ, ठिकै छ, सामान्य छ भन्ने 28% हुनुहुन्छ भने राम्रो सम्बन्ध छ भनेको चाहिँ 13.7% छ. एकदमै राम्रो भनेको चाहिँ 1.7% छ अर्कोमा. त्यसै गरी अब पीडकको चाहिँ को रहेछन् त पीडक र कति रहेछ पीडकहरूको सङ्ख्या भनेर हेर्दाखेरि चाहिँ श्रीमानबाट पीडित 29% हुनुहुँदो रहेछ. ससुरा या सासूबाट पीडित 15%, देवर जेठाजु देउरानी जेठानीहरूबाट इनलजहरूबाट 13.7%, र ग्रान्ड फादरबाट हजुरबुवाबाट 4%, आफ्नै बुबाबाट 0.7%, दाजुभाइबाट 0.3%, र आफन्तबाट 4%, साथीभाइबाट चाहिँ 11.7% चाहिँ पीडित हुनुभएको छ. अब यो पर्पेट्रेटर अथवा पीडक चाहिँ एउटै मात्र पीडक भएको चाहिँ 54.4% देखिन्छ. एकभन्दा बढी पीडक भएको एउटै मतलब
अब श्रीमानले पनि सास ससुराले पनि अथवा अरू परिवारको सदस्यले पनि बाट हिंसा भएको चाहिँ 45.6% छ। त्यसरी हेऱ्यो भने चाहिँ हामी कहाँ मल्टिपल त्यो पर्पेट्रेटरहरू चाहिँ धेरै थुप्रै देखिन्छ। र अब पीडाको टाइप चाहिँ भायोलेन्सको टाइप हेऱ्यो भने 44.7% चाहिँ फिजिकल शारीरिक हिंसा भएको देखिन्छ, झन्डै 79% चाहिँ भावनात्मक इमोसनल हिंसा भएको देखिन्छ भने यौन हिंसा सेक्सुअल एब्युज 21% र रेप 9.3% छ भने स्याहार सुसारमा व्यवस्था गरेको 36.7% छ र सामाजिक रूपमा लान्छना आरोप लगाएको 9.7% हुनुहुन्छ। अब भायोलेन्स चाहिँ कति टाइपको भायोलेन्स एक्सपिरियन्स गरिरहेको छ सिङ्गल कि मल्टिपल भनेर हेर्दाखेरि चाहिँ सिङ्गल टाइपको भायोलेन्स एक्सपिरियन्स चाहिँ 35%ले गरिरहेको छ र दुई किसिमको भायोलेन्स 39% र मल्टिपल भायोलेन्स चाहिँ मल्टिपल टाइप अफ भायोलेन्स चाहिँ 26% एक्सपिरियन्स गर्नुभएको छ। र भायोलेन्सको कज चाहिँ 47.7% आर्थिक कारणले भएको कुरा रिपोर्ट गर्नुभएको छ भने पारिवारिक कारणले 70% र सोसियल प्रब्लम सामाजिक समस्याको कारणले झन्डै 26.7% छ, सम्बन्धको कारणले 43.3% छ भने काम सम्बन्धी चाहिँ 8% छ। अब कजेज चाहिँ एउटा मात्र कज हो कि मल्टिपल कज हो भनेर भन्दा सिङ्गल कजेज चाहिँ 37.8% यो भायोलेन्स भएको छ, धेरै कारणहरू एकभन्दा बढी कारणले चाहिँ 62.2% भायोलेन्स भएको छ। नेक्स्ट स्लाइड। अब उनीहरूले यो भायोलेन्सको एक्सपिरियन्स गरिराख्दा भायोलेन्सको पीडालाई कसरी सामना गरिराखेका छन् पीडितहरूले भनेर हेर्दाखेरि सबभन्दा धेरै चाहिँ आफूले आफैलाई दोष लगाउने मेरो कर्म यस्तो मेरो भाग्य यस्तो भनेर त्यो चाहिँ 96% देखिन्छ भने त्यस पछाडि अब रोएर बिलौना गरेर 60% छ र त्यस्तै चाहिँ परिवारको नातेदारको सपोर्ट लिएर 71% छ। मैले यो दुईवटा रातो लगाएको चाहिँ योसँग हामीले सुसाइड रिस्क कुन कोपिङमा बढी छ भनेर हेरेका थियौँ, यो रातो लगाएकोमा चाहिँ सबभन्दा हाइली सिग्निफिकेन्ट देखिया भएर त्यो रातो लगाएको हो। त्यो सबै खालको कोपिङ स्किल हेऱ्यो भने चाहिँ अब यो सबै त मैले यहाँ पढ्दिनँ, तर विशेष गरी परिवारसँग नातदारसँग सहयोग लिने, छिमेकीसँग सहयोग लिने, साथीभाइसँग सहयोग लिने छ भने अर्को चाहिँ अवस्था सुध्रिन्छ होला भनेर आशा गरेर बस्ने 24% छन्। त्यस्तै अब ईश्वरलाई प्रार्थना गरेर मेरो श्रीमान अथवा मलाई पीडा दिने मान्छे सुध्रियोस् मेरो राम्रो होस् भनेर चाहिँ पूजापाठ गरेर बस्ने चाहिँ 32.3% छ भने अब यस्तै हो भनेर तनाव बिर्सिन खोज्ने गीत सुनेर 72% छन् भने एक्लै बसेर या पीडकसँग लडेर 44.3% छ, नगरपालिका अथवा काउन्सिलरको हेल्प लिनेहरू पनि छन् कोपिङमा। नेक्स्ट स्लाइड। अब डिप्रेसनको कति रहेछ त जिबिबी सर्भाइभरमा भनेर पिएचक्यू 9 दिएको डेटाको मैले यहाँ राख्न खोज्दैछु। अब 1-4 स्कोर हो यो, 1-4 पिएचक्यू 9 त्यो मिनिमम एकदम कम डिप्रेसनको लक्षण भएको चाहिँ 11-12% छ, माइल्ड डिप्रेसन चाहिँ 27.7% छ भने मोडरेट डिप्रेसन भन्छ 14-14 25% छ, मोडरेटली सिभियर भनेको 15-19 छ त्यो चाहिँ 19% छ र एकदमै सिभियर डिप्रेसन चाहिँ 16.7% छ। यसरी हेऱ्यो भने अब यो लास्ट 2 क्याटेगोरी पिएचक्यू स्कोर 15-19, 20-27 हेऱ्यो भने यिनीहरू दुईवटा गर्दाखेरि झन्डै तपाईँको 34-35% हुन्छ, त्यो चाहिँ एकदमै सिग्निफिकेन्ट डिप्रेसन एक्सपिरियन्स गरिराखेको देखिन्छ सर्भाइभरहरूले। नेक्स्ट स्लाइड। अब एज क्याटेगोरीमा नि हेरेका थियौँ हामीले कुन एजमा चाहिँ अब कति छ डिप्रेसन भनेर, अब यो 15-18 चाहिँ कम छ, अघि तपाईँहरूले त्यहाँ स्कोरमा नि हेर्नुभयो होइन, झन् 10.7% मात्रै छ र 19-30 र 31-50 चाहिँ एकदम धेरै छ, 19-30 41.6% र
अर्को 31-50 35.7% त्यसैले यो 19-50 वर्षको एज जुन मान्छेले एकदमै आफ्नो लाइफलाई आफ्नो भविष्यलाई सन्तानको निम्ति केही गर्छु भन्ने उमेरमा चाहिँ यो लैङ्गिक हिंसाको कारणले डिप्रेसनमा गएको ग्रुप चाहिँ एकदम धेरै छ र यसले गर्दाखेरि समाज व्यक्ति आफैलाई परिवारलाई समाजलाई एउटा ठुलो बोझ पनि हुने र मानसिक समस्या बढ्ने र आत्महत्याको जोखिम बढ्ने देखिन्छ. नेक्स्ट स्लाइड. अब सुसाइडल फिलिङ्सको स्टडी पिएचक्यूकै 9th आइटमले रेड गर्छ. त्यसमा चाहिँ 7.3% चाहिँ एकदमै जतिखेर पनि आत्महत्या गर्न मन लाग्ने देखिन्छ भने 21.67% बेला बेलामा पटक पटक भनेको प्राय जसो आत्महत्या गर्ने सोचाइ आउँछ र कहिलेकाहीँ आउने चाहिँ 24.67% छ. 46.33% चाहिँ यस्तो सोचाइ आउँदैन. अब त्यसरी हेर्दाखेरि यो 7.33% भन्दा 7 धेरै ठुलो नम्बर हो र यसमा चाहिँ यो जतिखेर पनि सुसाइड गर्ने रिस्क चाहिँ एकदम धेरै देखिन्छ. नेक्स्ट स्लाइड. अब सुसाइड स्क्रिनिङ क्वेसन्सको 4 क्वेसनमा चाहिँ हामीले सोधेका थियौँ उहाँहरूलाई. जस्तो गएको हप्ता आफू मरे पनि हुन्छ भन्ने सोचाइ आएको थियो भनेर सोद्धाखेरि सर्भाइभरहरूमध्ये 58%भन्दा बढीले आएको थियो भनेर भन्नुभयो है. 42% जतिले मात्रै आएको थिएन भनेर भन्नुभएको छ. अर्को स्लाइड. त्यसै गरी मेरो परिवारको लागि म मरेँ भने बरु राम्रो हुन्छ होला भन्ने खालको सोचाइ आएको थियो गएको हप्ता भनेर सोद्धाखेरि 56%भन्दा अलिकति बढीले आएको यस भनेर भन्नुभयो भने अब 43.7%ले मात्रै नो भन्नुभयो. नेक्स्ट स्लाइड. गएको हप्ता तपाईँले आत्महत्या गर्ने प्रयास गर्नुभएको थियो भनेर सोधिएको प्रश्नमा चाहिँ 34.3%ले यस भन्नुभयो भने अहिले तपाईँहरूले त्यो यता पिएचक्यूकोमा हेर्नुभयो भने 1916 नै झन्डै 34 हुन्थ्यो. यहाँ पनि 34.3%ले चाहिँ त्यो क्वेसनमा एक हप्ताभित्रमा पनि सुसाइडको एटेम्प्ट गरेको भन्ने डाटा देखिन्छ. यो भने निकै नै डरलाग्दो तथ्याङ्क पनि हो. जिबिबी सर्भाइभरहरूमा सुसाइडको रिस्क चाहिँ एकदम धेरै रहेछ भन्ने चाहिँ. नेक्स्ट स्लाइड. नेक्स्ट स्लाइड. लास्टमा चाहिँ तपाईँ अहिले नै आफूलाई मरौँ जस्तो लागेको छ आफै अहिले नै चाहिँ के अरे मारिहालौँ आफूलाई भन्ने लागेको छ भनेर सोधेको क्वेसनमा 7.3%ले यस भन्नुभएको छ. तपाईँले अघि के अरे त्यो पिएचक्यू 9 सुसाइडको पहिलो उसमा चार्टमा हेर्नुभयो भने त्यहाँ पनि 7.3 नै थियो. भनेपछि यो दुइटै टुलले हेर्दाखेरि चाहिँ एकदम अहिले नै सुसाइड रिस्क भएको पपुलेसन 7.3 देखिन्छ. यो भने चाहिँ जसलाई तत्कालै उपचार हस्पिटलाइज गर्नुपर्ने तत्कालै सर्भिस दिइहाल्नुपर्ने नत्र जतिखेर पनि आत्महत्या गर्न सक्ने जोखिम भएको पपुलेसन हो. एकदमै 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 बढी रिस्क भएको ग्रुप हो. नेक्स्ट स्लाइड. अब यसमा चाहिँ सुसाइडको माध्यम के प्रयोग गर्दा रहेछन् भनेर देखाउन खोजिया छ. यहाँहरूले हेर्नु भएको छ यो बारमा झुन्डिएर आत्महत्या गर्ने चाहिँ कोसिस गर्ने चाहिँ 15% जस्तो देखिन्छ. सबभन्दा धेरै ह्याङ्गिङबाटै देखिन्छ भने त्यसपछि विष खाएर चाहिँ 11.3% छ. आफूलाई अब जस्तो शरीरको नसाहरू काटेर रगत निकालेर अथवा टाउको भित्तामा ठोकाएर आत्महत्या गर्न खोजेको 4.7% छ भने अग्लो ठाउँबाट या खोलामा हाम फाल्न खोजेको 2.7% छ. र मेडिसिनहरू ओभरडोज खाइदिएर एकैचोटि धेरै चक्की खाइदिएर मर्न प्रयास गरेको 0.7% छ भने अरू तरिकाले भने चाहिँ अरूमा चाहिँ विशेष गरी जिउमा आगो लगाएर अथवा हाइवेमा रोडमा सुत्तिएर आत्महत्या गर्न खोजिया चाहिँ 0.6% छ. नेक्स्ट. अब सुसाइड एटेम्प्ट कति एकपटक मात्रै गरेको छ कि पटक पटक गरेको छ भनेर नि हामीले सोधे हेरेका थियौँ. त्यसमा चाहिँ एकपटक सिङ्गल एटेम्प्ट गरेको 29.60% छ भने दुई पटक गरेको 2% छ र धेरै पटक गरेको 0.30 छ. अब यो 2 र मल्टिपल यो दुईवटा त यति धेरै रिस्क हो कि यो जतिखेर पनि सुसाइड हुनसक्छ भन्ने हो. हुन त सिङ्गल एटेम्प्ट गर्नु पनि त्यो इट्स अलरेडी बिग रिस्क हो होइन. नेक्स्ट टाइम. नेक्स्ट स्लाइड. अब एज ग्रुप कुनमा चाहिँ सुसाइड फिलिङ धेरै छ भनेर हेर्दाखेरि अघि यहाँहरूले चाहिँ डिप्रेसनको सबभन्दा बढी अग्लो बार चाहिँ 19-30 र 31-50 देख्नु भएको थियो. यहाँ पनि त्यही नै देखिन्छ. सबभन्दा धेरै चाहिँ
उन्नाइसदेखि तिस वर्षको यङ एजमा चाहिँ सुसाइड फिलिङ 25% देखिन्छ भने 31-50 झन्डै 23% देखिन्छ र बाँकी 15-18 र 51-देखि माथि चाहिँ लगभग उस्तै उस्तै 3%को आरआरमा देखिन्छ. नेक्स्ट स्लाइड. अब मेजर फाइन्डिङ्सलाई मैले समराइज गर्दाखेरि चाहिँ एजमा 19-50 यहाँहरूले हेरिसकेको डिप्रेसन सबभन्दा धेरै देखिन्छ. जिबिबी सर्भाइभर झन्डै 80% जनजाति अनि क्षेत्रीय दलित ब्राह्मीण मिनरमा चाहिँ डिप्रेसन जिबिपी सर्भाइभर डिप्रेसन धेरै देखिएछ. र न्युक्लियर फ्यामिली एकात्मक परिवारमा एकदम धेरै डिप्रेसन देखिएछ. परिवारमा सदस्य सङ्ख्या 3 या त्योभन्दा धेरै भएकोमा चाहिँ डिप्रेसनको धेरै देखिएछ. त्यसै गरी एक पूर्ण रूपमा बेरोजगार अनि किसान गृहिणी हाउसवाइफमा चाहिँ बढी डिप्रेसनको भेटिएछ. म्यारिड महिलामा डिप्रेसन बढी देखिन्छ भने आफ्नो आम्दानी चाहिँ 5,000 कम हुने सर्भाइभरमा पनि डिप्रेसनको रिस्क धेरै देखिन्छ. विशेष गरी पढ्न लेख्न नजान्ने र प्राइमरी लेभलसम्म मात्र पढेकाहरूमा डिप्रेसनको रिस्क धेरै देखिएछ भने फ्यामिली रिलेसन पारिवारिक सम्बन्ध चाहिँ एकदम नराम्रो बिग्रिएको सम्बन्ध भएकोमा डिप्रेसन धेरै देखिन्छ. र भायोलेन्स चाहिँ विशेष गरी यो भावनात्मक हिंसा इमोसनल एब्युज यौन हिंसा र रेप यस्तो खालको हिंसा भएकोमा चाहिँ डिप्रेसन एकदम धेरै देखिन्छ देखिएछ. नेक्स्ट. अब सुसाइड रिस्कको मेजर फाइन्डिङ्सलाई हेऱ्यौँ भने यो हाम्रो प्रेजेन्टेसनहरूबाट चाहिँ जनजाति दलित क्षेत्रीय ब्राह्मीण कास्टमा यसमा नै धेरै देखिन्छ. म्यारिड महिलामा अब सुसाइड धेरै देखिया छ जसरी डिप्रेसन देखिया जस्तै. एज क्याटेगोरी 1931-50 देखिया छ. लेखपढ गर्न नजाने र प्राइमरी एजुकेसनमा देखिया छ. न्युक्लियर फ्यामिली भनेको एकात्मक परिवारमा सुसाइड रिस्क बढी देखिया छ. फ्यामिली साइज चाहिँ 6,000 बढी परिवार भएको बच्चा चाहिँ 3,000 बढी बच्चा भएको मा चाहिँ सुसाइड रिस्क भेटिया छ सर्भाइभरहरूमा. र हायर लेभल अफ डिप्रेसन विशेष गरी जुन टुल हामीले युज गऱ्यौँ PHQ-9 त्यसमा चाहिँ 20-30 स्कोरमा चाहिँ सबभन्दा धेरै सुसाइड रिस्क देखिन्छ. त्यसै गरी मल्टिपल टाइप अफ भायोलेन्स एक्सपिरियन्स गर्नुभएकोमा सुसाइड रिस्क धेरै देखिन्छ भने बेरोजगार हुनु परेको अथवा चाहिँ किसान भनेर त्यो जुन जीविका चलाउनु निकै गाह्रो भएको त्यो किसानी पेसामा भएकाहरू आम्दानीको स्रोत एकदमै कम भएकोहरूमा यो 3,000 होइन 5,000 हो यहाँनिर यो टाइपिङ मिस्टेक भयो होला. त्यसपछि आएर पारिवारिक र सामाजिक सहयोग एकदम कम भएको र विशेष गरी आफैलाई नै दोष लगाउने या एकदम रुने कराउने छिच्याउने गर्ने खालको सामना गर्ने तरिकामा पनि सुसाइड रिस्क धेरै देखिन्छ. नेक्स्ट स्लाइड. अब यो अध्ययनको स्टडी चाहिँ अब यो 5 जिल्लामा गरिएको. अब स्याम्पलिङ तरिका पनि लिमिटेसन छ. हामीले इन अ वे एउटा निश्चित टाइमभरिमा आएको केसहरूलाई सर्भिस सेन्टरमा आएको केसलाई हेरेका छौँ. कम्युनिटीमा गएर हामीले ऱ्यान्डमली हेरेका छैनौँ. कम्युनिटीमा हेरेको पनि सर्भिस सेन्टरबाट आएकोलाई ट्र्याक गरेर हेरेको हामीले. र 15 मुनिकोलाई हामीले एक्सक्लुड गरेका छौँ र 65 माथिको एउटा केस परेको छ त्यो पनि अर्को फाइनल रिपोर्टमा हामीले एक्सक्लुड गर्छौँ. त्यसैले त्यो दुईवटा एज क्याटेगोरीको चाहिँ हामीले अहिले कमेन्ट गर्न सक्दैनौँ. यो चाहिँ यो स्टडीको लिमिटेसन पनि हो. फेरि यो निश्चित जियोग्राफिकल एरियामा भए पनि अब काठमाडौँ भ्यालीमा चाहिँ सबभन्दा धेरै सर्भिस सेन्टरहरू भएको र हामीले हेरेको 300 सर्भाइभरमध्ये सेफ हाउसमा भएका सर् क्लाइन्टहरू चाहिँ 36 जिल्लाबाट आउनु भएको रहेछ काठमाडौँ भ्यालीमा. त्यसैले 36 जिल्लाबाट यहाँ विभिन्न कामको निम्ति आउनु भएको छ र सेफ हाउसमा रहनु भएको छ अहिले यो लैङ्गिक हिंसाको कारणले. काठमाडौँकै भक्तपुरकै ललितपुरकै मात्रै बासिन्दा भनेर हामीले हेरे होइन, सर्भिस सेन्टरमा भएको केसहरूले हेरे हो. नेक्स्ट स्लाइड. अब हामीले अलिकति यो नैतिक हाम्रो जिम्मेवारी चाहिँ के पनि भयो भने अघि यहाँहरूले हेरे जस्तै एकदम धेरैमा चाहिँ जस्तो 7.3% त जतिखेर सुसाइड रिस्क भएको भएर हामीले तत्कालै त्यस्तो रिस्क भएको केसहरूलाई उपचारमा जोड्यौँ.
साइकाट्रिस्टको उपचारमा जोड्यौँ भने काउन्सिलिङको उपचारमा त्यो 32 लगायत अरू टोटल 104 जनामा चाहिँ सुसाइड रिस्क हाई भएको देखिया छ. आउट अफ 300 उहाँहरूलाई चाहिँ काउन्सिलिङमा इभन सेफ हाउसै भएकोलाई पनि हामीले चाहिँ हाम्रो सर्भिस सेन्टरमा ल्याएर त्यहाँबाट चाहिँ सर्भिस अहिले पनि दिइराखेका छौँ उहाँहरूलाई र हामीले त्यो फलो गरिराखेका छौँ. नेक्स्ट स्लाइड. अब यसको इम्प्लिकेसन कहाँ गएर हुन्छ त भन्दाखेरि विशेष गरी हामीले चाहिँ आत्महत्यालाई रोकथाम गर्ने भनेर हामीले सेप्टेम्बर 10 भनिराख्दाखेरि आत्महत्याको एउटा महत्त्वपूर्ण कारण चाहिँ लैङ्गिक हिंसा हो भन्ने कुरा यो स्टडीले प्रष्ट देखिन्छ. त्यसो भएको भएर हामीले लैङ्गिक हिंसालाई रोकथाम गर्नु अत्यन्त जरुरी हुँदो रहेछ यदि हामी आत्महत्याको रोकथाम गर्न चाहन्छौँ भने. त्यसै गरी मानसिक स्वास्थ्य सेवा चाहिँ जिबिपी सर्भाइभरको निम्ति असाध्यै महत्त्वपूर्ण भयो. उनीहरूको निम्ति सजिलै मानसिक स्वास्थ्य सेवा चाहिँ सबै ओसिएमसीमा त्यो लेभलको क्यापासिटीहरू पनि नभएको र कम्युनिटीसम्म मेन्टल हेल्थ सर्भिस पनि नभएको भएर कम्युनिटी लेभलमा भएको लैङ्गिक हिंसा सहेर बसेका पीडितहरू त अझ ओसिएमसी पनि नआएको अवस्थामा चाहिँ कम्युनिटी लेभलसम्म मानसिक स्वास्थ्य र मनोसामाजिक परामर्शलाई कसरी लैजाने, विशेष गरी यो डिप्रेसन र सुसाइड रिस्कमा त यो मानसिक स्वास्थ्य र मनोसामाजिक परामर्श एकदम महत्त्वपूर्ण हो. त्यसैले चाहिँ अब हामीले भन्नुपर्दाखेरि चाहिँ हाम्रो नीति नियमहरू पोलिसी लेभलमा चाहिँ जिबिपीलाई लैङ्गिक हिंसालाई रोकथाम गर्नको निम्ति अझ कडा कदमहरू चालिनुपर्छ कि होइन, र पीडितहरूको सुरक्षा र उनीहरूको सिहारमा राज्यको दायित्व कसरी बढाउने, कसरी चाहिँ पीडितहरूको चाहिँ सुरक्षा चाहिँ सहज र पूर्ण रूपमा सुरक्षित र उनीहरूले आफ्नो भविष्यलाई चाहिँ एउटा निर्देश गर्न सक्ने अवस्थामा कसरी पुर्याउन सकिन्छ त्यो पाटामा राज्यले एकदम नीति नियम मात्रै भएर भएन त्यसलाई लागू गर्नलाई पनि त्यतिकै दबाब जरुर देखिन्छ. र त्यसको निम्ति चाहिँ एउटा संस्था अथवा एउटा निकायभन्दा पनि सबै स्टेक होल्डरहरूले मिलेर चाहिँ काम गरे भने चाहिँ त्यो सम्भव हुन्छ. विशेष गरी उपचारमा, सुरक्षामा, सिहारमा, शिक्षामा र पुनर्स्थापनामा. नेक्स्ट स्लाइड. अब यसो भनिराख्दा आजको जुन हाम्रो 10 अक्टोबर भोलिको नारा छ त्यो नारामा चाहिँ सबैको लागि मानसिक स्वास्थ्य पर्याप्त लगानी व्यापक पाउँ जसलाई पनि जहाँ पनि भन्ने नारा चाहिँ यो हाम्रो स्टडीको फाइन्डिङ्सले चाहिँ यो एकदमै रेलेभेन्ट एकदमै सान्दर्भिक छ. किनभने यदि हामीसँग मानसिक स्वास्थ्य सेवा चाहिँ सबैको लागि जतिखेर पनि जहाँ पनि पाउँच हुन्थ्यो भने यो लेभलको सुसाइड गर्नुपर्ने सुसाइड रिस्क भएका सम्म अवस्थामा चाहिँ सर्भाइभरहरू अथवा अरू मान्छेहरू पुग्नु पर्दैन थियो र उनीहरूको ज्यान जोगिन्थ्यो, मानसिक रोगको चाहिँ समयमा उपचार हुन्थ्यो. किनभने सबभन्दा धेरै डिप्रेसन भएकै अवस्थामा चाहिँ सुसाइड भइराखेका देखिन्छ र डिप्रेसनलाई हामीले उपचार गर्न सक्यौँ भने सुसाइडमा जान सक्दैन. र त्यसो भएको कारणले पनि यो स्लोगान यो नारालाई चाहिँ अब राज्यले यसलाई चाहिँ आत्मसात त अब विश्व स्वास्थ्य सङ्गठनको एउटा हामी युएनको सदस्य राष्ट्रको हैसियतले स्वीकारेका छौँ तर यसलाई व्यवहारमा पनि उतार्नलाई चाहिँ यहाँ माननीयज्यू पनि हुनुभएको भएर चाहिँ त्यो लेभलमा चाहिँ आवाज उठ्नु जरुरी छ भन्ने चाहिँ लाग्छ. हस् अर्को स्लाइड सायद यो चाहिँ विशेष गरी अब यो रिसर्च टिमको तर्फबाट धेरै धेरै धन्यवाद जो यो जिबिपी सर्भाइभरहरूले हामीलाई आफ्नो जानकारीहरू दिएर सहयोग गर्नुभयो. इन्स्टिट्युसनहरूले हामीलाई त्यहाँ गएर यो डाटा कलेक्सन गर्नलाई अनुमति दिनुभयो त्यसको लागि ठुलो धन्यवाद दिन चाहन्छु. हस् थ्याङ्क यू सो मच. नेक्स्ट स्लाइड चाहिँ थ्याङ्क यू नै होला. डाक्टर पशुपति धेरै धन्यवाद है यहाँको एकदम प्रष्ट र एकदम इलाबोरेटिभ प्रेजेन्टेसनको लागि धेरै धेरै धन्यवाद. मलाई मलाई आशा छ अडियन्सहरू यहाँ उपस्थित हुनुभएका सबैले यसलाई राम्रोसँग ग्रहण गर्नुभएको छ. अबको समय अडियन्सहरूबाट उपस्थित अडियन्स सहभागीज्यूहरूबाट केही प्रश्न केही जिज्ञासा छ भने यसमा हाम्रो प्रमुख अतिथिज्यूको समयको महत्त्वलाई ध्यान दिँदै उहाँले 3 बजेपछि उहाँको व्यस्तता दर्शाउनु भएको छ त्यो भएको हुनाले 5 मिनटदेखि 7-8 मिनटसम्म केही प्रश्नहरू छ भनेदेखि डाक्टर पशुपतिले अझ त्यसमा बढी प्रकाश पार्नुहुनेछ.
मैले यहाँहरूको प्रश्न या जिज्ञासाहरूको लागि फ्लोर ओपन गरेँ. प्रश्नहरू चाहिँ च्याट बक्समा पनि राख्न सक्नुहुन्छ, च्याट बक्समा आएको छ भने पनि हामीले हेर्छौँ. कृपया च्याट बक्स अथवा यहाँहरूले म्युट अन अफ गरेर पनि प्रश्न जिज्ञासा राख्न सक्नुहुन्छ. डाक्टर पशुपति, प्रश्नहरू आएको जस्तो देखिएन. हामी अब यो कार्यक्रमकै एजेन्डामा अगाडि बढौँ. शङ्कर सर, हाम्रो सरोज सर हुनुहुन्छ, सरोज सरले केही राख्नुहुन्छ कि मलाई स्पेस दिनु. हजुर, मैले त्यो त्यो राख्न समय दिनको उद्देश्य अहिले प्रश्न उत्तरको लागि मात्र भनेको थिएँ. मैले केही जिज्ञासाहरू छ भने अर्को आफ्नो मन्तव्य राख्ने चाहिँ यसपछिको कार्यक्रम थियो. युवराजले केही सोध्न खोज्नु लाग्नु भएको जस्तो छ, अनम्युट गर्नु भएको छ. युवराजी, यहाँको केही प्रश्न जिज्ञासा? होइन छैन सर, मैले होइन उतैबाट भयो होला, वेस्टबाट. ओके, आशा नेपालबाट पनि हुनुहुन्छ, केही छ जिज्ञासा? आशा नेपालबाट सेल्टर होम चलाइरहनु भएको छ, यसमा यो रिसर्चमा पनि धेरै सहयोग गर्नु भएको छ, केही छ भने. हुन्छ, यहाँहरूको केही जिज्ञासा प्रश्न छ भने च्याट बक्समा राखिदिनु होला, हामी अगाडि बढौँ होला, समयलाई ध्यान दिँदै. अहिले भर्खर राम सरले भन्नुभएको, अब चाहिने हामी यो प्रस्तुति, यो यो जिबिबीको अवस्था, यसबाट हुन सक्ने सुसाइडल, जुन प्रेजेन्टेसनमा प्रश्न देखिया थियो रिसर्च बेस्ड, त्यो सम्बन्धी. हजुर, च्याट बक्समा चाहिँ त्यहाँ एउटा स्टेटमेन्ट आएको छ, सर्भाइभरहरूले बोल्ने भन्नुभएको छ नि भनेर आएछ, त्यो के छ? ओ हो, यो म आउँदैछु डाक्टर प्रसपति. यसबारे यहाँहरूको मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु. यसमा अहिले अगाडि नै हात उठाउनु, यो नोट गर्नुभएका सर्भाइभर्सहरू जुन ओसिएमसीमा उहाँहरूले इन्टरभ्यू दिएर कन्ट्रिब्युट गर्नुभएको छ, उहाँहरूले आफ्नो बारेमा केही र यो रिसर्च सम्बन्धी केही बोल्न चाहनु भएको छ. मैले उहाँहरूलाई यो फ्लोर दिएँ पहिला. लक्ष्मीजी, यहाँले अलिकति समन्वय गरिदिनुहोस् न है. सर्भाइभरहरूले बोलिराख्दाखेरि नि तपाईँहरूले आफ्नो परिचय चाहिँ खुलाउनु पर्दैन, तपाईँहरूको केही कुराहरू भन्नु छ भने भन्नुभए हुन्छ, आफूलाई जे सुरक्षित लाग्छ त्यही ढङ्गले मात्र कुरा गर्नलाई सक्नुहुनेछ. रञ्जनाजी, तपाईँले उदयपुरबाटै गर्नुभयो हुन्छ, दुईजनामा दुईजनै बोल्न चाहनुहुन्छ अथवा एकजनाले गर्नुहुन्छ, फेसिलिटेट गरिदिनुहोस् न. हुन्छ सर, हस् हुन्छ. अगाडि आउँदा
रञ्जनाजी धेरै सठिक रूपमा आफ्नो मनसाय राखिदिनु हुन भन्नुहोस् न है. हुन्छ हस् हुन्छ सर. नमस्ते हजुर. नमस्ते. हुन्छ बोल्नु तपाईँको कुराहरू राख्नुहोस्, भन्नु तपाईँको कुरा राख्नु न. तपाईँलाई कस्तो कसरी आउनुभयो होइन सोध्नुहुन्न, आफै भन्नु तपाईँको अवस्था कस्तो त्यहाँ आउनुभन्दा अगाडि अहिले के भइरहेछ. हुन्छजी टाइम लाग्ने हो, नत्र सिन्धुलीतिर जानु पर्ने हुन्छ, यहाँ टाइम हामीसँग धेरै छैन. हजुर रञ्जना, तपाईँको माइक्रोफोन म्युट छ, छिटो गर्नुहोस् हामीसँग समय. अनि त्यहाँपछि मलाई आएर घरमा आएपछि मलाई सम्झाउनु भयो हजुर भन्नु ठिक छ. म यसरी जे होस् टेन्सनले आत्महत्या गर्न गएको थिएँ. आत्महत्या गर्न जाँदाखेरि उहाँ मलाई श्रीमानले जे होस् खोजेर ल्याउनु भयो. म बजार गइसकेको थिएँ, म एक ठाउँमा गएर बसिरहेको थिएँ. म दबाई किन्न पनि दबाई किन्न मेडिकल गइसकेको थिएँ, तर मैले दबाई चाहिँ किनिसकेको चाहिँ थिइनँ. तर म मर्छु नै भनेर गएको थिएँ, तर श्रीमानले फर्काएर ल्याउनु भयो अनि भन्नुभयो के कसो भनेर भन्नुभयो. मलाई यस्तो यस्तो भयो, मलाई यसरी टेन्सन दिनुभयो घरको मान्छेले, तपाईँले पनि मलाई सपोर्ट गर्नु भएन, त्यही भएर म मर्छु बाँच्दिनँ भनेर मैले यसरी यसरी नै भने. अनि मलाई जे होस् उहाँ ओडामा लानुभयो. ओडामा लगेपछि दिदीहरूले यहाँ ल्याउनु भयो. यहाँ ल्याएपछि ओसिएमजी यहाँ ल्याउनु भयो. अनि जे होस् यहाँ आएपछि मलाई दिदीहरूले सल्लाह दिनुभयो, राम्रो गर्नुभयो, यसो यसो गर्नुपर्छ, यस्तो गरेर हुँदैन भन्नुभयो. अनि मैले अहिले औषधि खाइरहेको छु, मलाई जे होस् राम्रो छ, मलाई पहिलाको भन्दा जे होस् राम्रो भइराखेको छ सर. त्यस्तो सोचहरू केही आउँदैन, राम्रो भइराखेको छ. डक्टरसँग पनि कुरा गरेको, उहाँले पनि दबाई दिनुभयो, पहिलाको भन्दा कस्तो के छ भन्नुभयो. अहिले मलाई राम्रो छ, पहिलाको जस्तो छैन, त्यस्तो मर्न यताउति मन लाग्दैन. जस पहिलाको भन्दा राम्रो छ, यहाँ दिदीहरूसँग पनि आउँछु, कुरा गर्छु. मलाई त्यस्तो पहिलाको जस्तो त्यस्तो मरौँ मरौँ जस्तो समस्याहरू त्यस्तो छैन. हस् थ्याङ्क यू सो मच तपाईँलाई होइन आफ्नो कुराहरू राख्नु. लक्ष्मीजी अब सिन्धुलीबाट एकजना लिउँ, हामी दुवैजनाको लिन गाह्रो हुन्छ होला. सिन्धुलीबाट एकजनालाई आफ्नो कुरा राख्न लगाउन सक्नुहुन्छ लक्ष्मी छिट्टै. आफ्नो कुरा राख्दै जानु न. म चाहिँ पहिला एकदम अब यो कार्यक्रम सुरु हुँदा अगाडि चाहिँ एकदम तनावमा बस्ने, अनि काम कुराहरू पनि कुनै पनि गर्न मन लाग्दैन थियो, खालि सुतेर बसिरहन्थे. तर यो कार्यक्रममा आएदेखि चाहिँ ओसिएफमा आएर काउन्सिलिङमा बसेदेखि चाहिँ म आफ्नो कामहरू पनि गर्न थालेँ. औषधिहरू प्रयोग गरेर मलाई अहिले राम्रो छ, अब नेगेटिभ कुराहरू पनि त्यति धेरै आउँदैन.
जोस आफूमा चाहिँ क्षमता ऊ पनि भएको छ अहिले यही ओसिएमसीमा सिलाइ तालिम दिन सक्ने भएको छु होइन सेफ हाउसमा सिलाइ तालिम दिन सक्ने भएको छु अब जस्तो नराम्रो कुराहरू कुनै पनि आउँदैन अहिले दिमागमा अब केही कुरा आएछ भने पनि यहाँ आएर सोध्ने गर्छु उहाँहरूसँग सरसल्लाह लिएर आफ्नो काम कुराहरूलाई अगाडि बढाउँछु अहिले सानो पसल गर्न थालेको छु यति नै हो सर हस् थ्याङ्क यू सो मच शङ्कर सर अगाडि बढाउनुहोस् हुन्छ यहाँहरूलाई धेरै धेरै धन्यवाद आफ्नो अनुभव यहाँ राख्नु भएकोमा अब हामी यो मन्तव्य राख्ने प्रक्रियालाई नै अगाडि बढाउँदैछौँ अब यहाँ संस्था नाम भनेर भन्दाखेरि अलिकति गाह्रो हुने रहेछ रामलाल सर अघि यहाँले मैले चाहिँ अब त्यो कालीमाटी महिला सेलबाट हल्दर साहब आउनु भएको छ देवी पाण्डे उहाँले के छोटो केही राख्नुहुन्छ भने उहाँ अनि आशा नेपालबाट एपी रोनले केही राख्नुहुन्छ भने छोटो छोटो राखौँ अनि हामी टुङ्ग्याउनुतिर जाउँ हजुर हुन्छ त्यसो भए हाम्रो कालीमाटी सेलबाट आउनुभएको सरलाई छोटोमा आफ्नो मन्तव्य राखिदिनु हुन्न देवी पाण्डे म्याम प्रहरी हवलदार देवी पाण्डे म्याम उहाँको म्युट छ कि सिर्जना अनम्युट गरेको हो सर उहाँले उतैबाट अनम्युट गर्नुपर्छ ए ए ए ओके त्यसो भए हामी आशा नेपालबाट आउनुभएको उहाँको केही आफ्नो विचार मन्तव्य राखिदिनु हुन अनुरोध गर्छु म हजुर नमस्ते सबैलाई हजुर नमस्ते आशा नेपालमा काम गर्दैछु अनि म चाहिँ अलि ढिलो भयो माफी चाहन्छु हजुरहरूलाई एउटा सानो कार्यक्रममा थिएँ अनि लक्ष्मीजीलाई धेरै धेरै धन्यवाद यो मौका उहाँले मलाई दिनुभयो विशेष गरी हामी चाहिँ एकदमै सिएमसीसँग यसरी जोडेर अनि हाम्रो यहाँ आशा नेपाल संस्थामा आश्रित हुनुभएको दिदी बहिनीहरूलाई काउन्सिलिङ तथा उपचार प्रदान गर्न उहाँहरूलाई लिएर जान पाउँदा चाहिँ हामी एकदम खुसी छौँ अहिले अनि यो बिचमा चाहिँ हामीलाई लक्ष्मीजीले चाहिँ एकदमै धेरै सहायता गर्नुभएको छ सुनिएको छैन माइक अनम्युट गर्नु भन्नुभएछ अनि हजुर अनि त्यही हाम्रो चाहिँ अब विशेष गरी सानो टिनेज उमेरदेखिको भाइ बहिनीहरूमा चाहिँ त्यो सुसाइडल थट भएको कुराहरू चाहिँ हामी संस्थामा भएको व्यक्तिहरू चाहिँ हामी अन्यलमा थियौँ हामीलाई थाहा नभएको कुरा अनि लक्ष्मीजीहरू चाहिँ उहाँहरू चाहिँ एउटा रिसर्च गर्न आउनुभयो अनि उहाँले उहाँहरू चाहिँ काउन्सिलिङ गरिदिएर जानुभयो अनि हामी बेला बेलामा त्यहाँ सिएमसीमा लिएर गइरहेको छौँ अहिले अनि यो सबै कुराहरूको लागि एकदमै धन्यवाद दिन चाहन्छु हजुरहरू सबैजनालाई आउँदो दिनहरूमा पनि यस्तै खालको सहकार्य गर्न हामी तयार छौँ हजुरहरूसँग यति नै भन्न चाहन्छु म हुन्छ हुन्छ धन्यवाद यहाँलाई देवी म्याम पनि आउनु भएको छ भन्ने मैले यहाँ मेसेज पाएँ छोटोमा यहाँको आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्छु हाम्रो समयको चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ हेलो देवी म्याम हजुर हजुर यहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन अहिले हामी फ्लोर ओपन गरेका छौँ कृपया हजुर नमस्ते हजुर नमस्ते हेलो हजुर नमस्ते सर मैले हजुर सबै कुरा रिसिभ गरिरहेको छु होइन अनि अब यो जस्तो हजुरहरूको संस्थाबाट चाहिँ यस कार्यमाथि महिला सेलमा चाहिँ यो लकडाउन पछि आएर चाहिँ हाम्रो आत्महत्याको डाटा लानुभएको थियो म्यामले आएर होइन यसमा चाहिँ अब हाम्रोमा चाहिँ अति आवश्यक छ काउन्सिलिङको लागि पनि यहाँ कति चाहिँ आत्महत्या गर्नु अगाडि चाहिँ बरुमा कारवाही गरेर म छु भने जस्तो जिज्ञासा लिएर आउनुहुन्छ कि हामी माथि पनि सेवाग्राहीहरूले
अनि त्यसमा चाहिँ हजुरहरूको चाहिँ अब साथ सहयोगले अब अस्ति कतिजना त हजुरहरूले औषधि उपचार पनि गरिदिनु भएको छ निशुल्कमा. हामीले यताबाट हजुरहरूले आएर हामीलाई काउन्सिलिङ गरेर आएका वृद्धहरूलाई काउन्सिलिङ गरेर चाहिँ उताबाट औषधि उपचार पनि गर्नुभएको छ. हामीलाई त धेरै धेरै खुसी लाग्यो भनेर कति वृद्धहरू आएर भन्नुभएको छ. यस्ता साथ सहयोग चाहिँ अब धेरै धेरै पाऊँ भन्ने चाहिँ अब मेरो चाहिँ कुरा छ है सर. हजुर हेलो अरू केही छ म्याम? अरू छैन सर. त्यही त अब अब हजुरहरूको संस्थाबाट चाहिँ अब हाम्रो चाहिँ बेला बेलामा चाहिँ यहाँ आएर हाम्रो सेवाकारीहरूको पनि मनको कुरा बुझेदेखि चाहिँ केही आत्महत्या केही तथ्याङ्क केही घटबड होला कि जस्तो लाग्छ. हुन्छ हुन्छ देवी म्याम, धन्यवाद यहाँको विचारको लागि. अब हामी मन्तव्य राखिने एक दुईजनाको लिएपछि अनि हामी क्लोजिङतिर जानु पर्ने जस्तो देखिन्छ. 3 बजिसक्यो. एपेरोनबाट आउनु भए हुनुहुन्छ प्रमिलाजी. प्रमिला म्याम, अब एपेरोनको तर्फबाट हामी साझेदारी संयुक्त रूपमा काम पनि गरेको यस संस्थाको पनि र हाम्रो कामको अहिले यो जुन रिसर्च गर्यौँ त्यसको बारेमा छोटोमा सठिक रूपमा यहाँको म विचार राखिदिनु हुन अनुरोध गर्छु. हजुर नमस्कार. सर्वप्रथम त सरलाई एकदमै धन्यवाद दिनुभयो र सर्वप्रथम यस कार्यक्रममा का सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ आपेरिनको तर्फबाट पनि पुनः नमस्कार छ. आज चाहिँ एकदमै यो रिपोर्ट जुन पशुपति सरले प्रेजेन्ट गर्नुभयो त्यो रिपोर्ट हेरेर चाहिँ मैले ठ्याक्क आजभन्दा ठ्याक्कै 1 वर्ष अगाडिको कुरा जति बेला चाहिँ हामीले यो यस्तो रिसर्च गर्नुपर्छ यस्तो यस्तो खाले रिसर्च अहिले आवश्यकता छ भन्ने कुराहरूको भर्खर हामीले कन्सेप्टहरू सुरु गरिरहेको अवस्थालाई ठ्याक्क सम्झिरहेछौँ. होइन सबैभन्दा पहिला चाहिँ हामीले के सोचेको थियौँ भने आपेरोनले चाहिँ सिएमसिएससँग मिलेर यो रिसर्च गर्ने चाहिँ किन गर्ने भन्ने हिसाबमा चाहिँ जुन कुरा हामीले त्यति बेला सोचेका थियौँ यो रिजल्टले चाहिँ ठ्याक्कै त्यही कुरा देखायो. आज चाहिँ मलाई अहिले अचम्म पनि लागिरहेको छ र यस्तो अवस्थामा पनि सिएमसिएसबाट यस्तरी डाटा कलेक्ट गरेर यस्तरी रिपोर्ट जेनेरेट गर्नु यसलाई चाहिँ एकदमै धन्यवाद छ. हामी आपेरोन चाहिँ विगत 15 वर्षदेखि नै जिबिबीमा काम गरिरहेको संस्था हो र हामीले चाहिँ जुन जिबिबी सर्भाइभरहरूसँगको दिनदिनैको भेटघाट भनौँ हामी सेल्टर नै चलाइरहेछौँ. उहाँहरूको कुराहरूलाई हेर्दाखेरि र विभिन्न जुन एभिडेन्सहरूलाई चाहिँ हेर्दाखेरि चाहिँ के देखिन्छ भने चाहिँ जनरली देख्दाखेरि नै यो सुसाइड जुन सुसाइडको प्रब्लम छ जुन सुसाइडको केसहरू चाहिँ विशेष गरी जिबिबी नै मेन कज हो भन्ने कुरा चाहिँ हामीले सुनिराखेको देखिराखेको कुराहरू पनि हो. तर पनि यसलाई चाहिँ एउटा एभिडेन्स नै जेनेरेट गरेर यसलाई चाहिँ अलिकति जुन कति संस्थाहरू कति एनजिओहरूले चाहिँ यो सुसाइड प्रिभेन्सन मेकानिजमलाई चाहिँ काम गरिरहनु भएको छ तर हामीले चाहिँ जुन गभर्मेन्ट लेट स्ट्राटेजी चाहिँ हामीले पाइरहेको अवस्था छैन कि सुसाइड प्रिभेन्सन मेकानिजमको लागि. त्यसैले चाहिँ हामीले आपेरोन र सिएमसिएस नेपाली यो गर्नुको मुख्य उद्देश्य भनेको पनि अब स्टेक होल्डर्सहरूलाई चाहिँ यो जिबिबी र सुसाइडसँग लिङ्क भएको एउटा एभिडेन्स नयाँ एभिडेन्सहरू जेनेरेट गर्यो डाटाहरू पनि एउटा जेनेरेट हुन्छ भन्ने एउटा थियो भने चाहिँ अर्को चाहिँ जस्तो सुसाइड प्रिभेन्सन मेकानिजमको लागि चाहिँ जुन हाम्रो जुन डाटाहरूले पनि देखाउँछ जस्तो मेन्टल हेल्थ भयो त्यसपछि आएर अघिको डाटाहरूमा हेर्दा विशेष गरी महिलाहरूलाई रिप्रोडक्टिभ एजमा चाहिँ त्यो सुसाइडको केसहरू अलिक बढी देखिएको हाम्रो डाटाहरूले पनि देखाउँछ भने तिनीहरूलाई चाहिँ कसरी इन्टिग्रेसन गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ यो रिसर्चले एडभोकेट गर्न हेल्प गर्छ र एडभोकेट गर्ने हो भन्ने चाहिँ मलाई लागिरहेको छ र यसमा चाहिँ सिएमसिएसलाई फेरि पनि धन्यवाद दिन चाहन्छु. यस्तो पिरियडमा चाहिँ यस्तो राम्रो डेटाहरू पनि आयो जुन हामीले आजभन्दा झन्डै 6-7 महिना पहिला सँगै बसेर हामीले सोचेका थियौँ त्यो कुरा अहिले आएको छ. त्यसलाई एकदम धन्यवाद दिँदै म चाहिँ बिदा हुन्छु. धन्यवाद. हुन्छ धन्यवाद प्रमिला म्याम. हामीसँग मानव अधिकार आयोगबाट बेच सर आउनु भएको भन्ने मैले जानकारी पाएँ. बेच सर यहाँलाई पनि आफ्नो मानव अधिकारको सन्दर्भमा यसलाई अलिक छोटो आफ्नो मन्तव्य राखिदिनु हुने एकदमै सठिक रूपमा छोटो समयको हिसाबमा. धन्यवाद कार्यक्रमका अध्यक्षज्यू तथा प्रमुख अतिथि मान्य सांसदज्यू उपस्थित सिएमसीसँग आबद्ध सबै साथीहरू.
म केही समय अलिकति ढिलो भयो त्यसको लागि क्षमा प्रार्थी छु। खास गरेर नेपालमा अहिले यो मानवाधिकारको दृष्टिकोणबाट पनि अन्य दृष्टिकोणबाट पनि हेर्दाखेरि जीवनको अधिकार नै गुमाउनु पर्ने जस्ता कुराहरू आत्महत्याको कारणबाट बढिरहेको देखिन्छ। यो अहिलेको COVID-19 लकडाउनको सन्दर्भमा हेर्ने हो भने यो तथ्याङ्क अघि आइसकेका छ, धेरै तथ्याङ्कहरू तथ्याङ्क बढ्दै गइरहेको छ र खास गरेर मानसिक स्वास्थ्यमा आएको विचलन र यो लैङ्गिक हिंसाको कारणबाट चाहिँ आत्महत्याका केसहरू बढेको र कतिपय फेक किसिमका आत्महत्याहरू पनि रेकर्डमा आएका छन्। फेक कुन अर्थमा भन्दाखेरि अब बालिकाहरूमाथि बलात्कार गर्ने, महिलाहरूमाथि बलात्कार गर्ने र बलात्कार पछि चाहिँ हत्या गर्ने सन्दर्भमा कतिपय घटनाहरू चाहिँ आत्महत्याको रूपमा चाहिँ आएका छन्। जस्तो केही महिना अगाडिको हामीले भैरवाको केस हेऱ्यौँ, मङ्गिरा पासीको केस हेऱ्यौँ भने पनि ती कुराहरू आउँछन्, आत्महत्याको रूपमा त्यसलाई चित्रित गर्न खोजेको थियो। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूको सन्दर्भमा एउटा मानसिक स्वास्थ्यलाई नै अब कसरी त्यसलाई सम्बोधन गर्ने भन्ने सन्दर्भमा अब संविधानले पनि धारा 35 हेऱ्यो भने स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा ल्याएको छ। यो शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य दुवै हो। त्यसले गर्दा मानसिक स्वास्थ्यको कारणबाट हुन सक्ने यी आत्महत्याका कुराहरूलाई नियन्त्रण गर्नको लागि यसको प्रभावकारी उपचार र प्रभावकारी संस्था हस्पिटलहरूको व्यवस्था हुनुपर्ने देखिन्छ। राष्ट्रिय मानवाधिकार आयोगले केही गैर सरकारी संस्थाहरू विशेष गरेर कोसिससँग चाहिँ मानसिक स्वास्थ्यको अवस्थालाई कसरी एउटा यो निको हुन सक्ने किसिमको रोग हो भन्ने अर्थमा लान सकिन्छ र यसबाट हुन सक्ने आत्महत्याका कुराहरू जसबाट जीवनको अधिकार नै गुम्ने स्थिति रहन्छ त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने उद्देश्यले सचेतनात्मक केही कार्यक्रमहरू पनि भएका छन्। र यसका अतिरिक्त खास गरेर पुरुषमा भन्दा महिलाहरूमा आत्महत्याका केसहरू बढ्नुको कारण चाहिँ यो घरेलु हिंसाका कुराहरू नै हुन् र लैङ्गिक हिंसाका कुराहरू हुन् र यो लैङ्गिक हिंसालाई न्यून गर्नको लागि यो पितृसत्तात्मक सोचमा केही परिवर्तन गर्नुपर्ने र छोरा र छोरी समान हुन् भन्ने भावनाका साथसाथै छोरीहरू पनि चाहिँ एउटा चाहिँ पुरुष सर चाहिँ उनीहरूले पनि काम गर्न सक्छन् भन्ने कुरा चाहिँ हामी घर परिवारबाट देखि नै यस किसिमको भावनालाई अगाडि बढाउन त्यस किसिमको सचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने सरकारी तहबाट पनि जरुरी छ भने नागरिक समाजबाट पनि त्यस किसिमका कार्यक्रमहरू हुन जरुरी छ। अब यिनै सन्दर्भहरूमा हामीले यो हत्याका कुराहरूलाई चाहिँ आत्महत्याका कुराहरूलाई चाहिँ बढी समयमै शङ्कास्पद ढङ्गबाट हेरेर यो हत्या हुनुका कारणहरू के हुन् भन्ने कुरामा चाहिँ प्रहरीले खास गरेर प्रहरीले अनुसन्धान सूक्ष्मतम गर्नुपर्ने र मुद्दा चलाउने अधिकारीले पनि अब यो विषयलाई चाहिँ एउटा गम्भीरतापूर्वक लिएर एउटा ठट्टा जस्तो नसम्झेर एउटा होइन यो सुसाइड गर यो भो भन्ने ढङ्गबाट नहेरेर सुसाइडको पछाडि केही त्यस्ता तत्त्वहरू पनि छन् कि भन्ने कुरा चाहिँ सूक्ष्मतम रूपमा अनुसन्धान गरेर के हो दोषी उपर मुद्दा चलाउने र त्यसलाई चाहिँ कारवाही गर्ने कानुनको दायरामा ल्याउने परिपाटीको विकास गर्न सक्यौँ भने पनि मलाई लाग्छ केही चाहिँ समय ऊ हुन्छ जस्तो लाग्छ। र धन्यवाद साथीहरू सबैलाई, समय छोटो छ। धन्यवाद बेचर, यहाँको एकदम हजुर यहाँलाई पनि धन्यवाद। मानसिक अस्पतालबाट पनि डाक्टर साहब आउनुभएको छ भने जस्तो मैले नोट गरेको थिएँ, डाक्टर साहबको पनि डाक्टर साहबको पनि यो प्रेजेन्टेसन र मेन्टल हेल्थको पर्सपेक्टिभमा आफ्नो रिमार्क्स नोट राखिदिनु न, म अनुरोध गर्दछु। हेलो, हुनुहुन्न जस्तो सर? हुनुहुन्न, अघि न हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, डाक्टर सरोज पनि हुनुहुन्न सर। अब अब उसमै जाउँ, चीफ गेस्टलाई दिनु सर प्लिज। हजुर हुन्छ सर, हामी लगभग अब अन्तिममा आइपुगेका छौँ। म अब हाम्रो प्रमुख अतिथिज्यू माननीयज्यूलाई आफ्नो अन्तिम आजको प्रस्तुतिकरण र यो जेन्डर बेस्ड भाइलेन्स र यसबाट हुन सक्ने सुसाइडको बारेमा आफ्नो अनुभव र मन्तव्य राखी यो कार्यक्रमलाई अझ हाइलाइट गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सञ्चालक सर।
सीएमसी नेपाल द्वारा आयोजित यो कार्यक्रमको अध्यक्षता गर्नुभएका अध्यक्ष ज्यू, सम्पूर्ण बौद्धिक व्यक्तित्वहरू र खास गरी यो पाँचवटा जिल्लाको जुन यहाँहरूले चाहिँ एउटा डाटा बेसमा जुन प्रेजेन्टेसन गर्नुभयो त्यो प्रेजेन्टेसन तयार गर्ने र त्यो गर्न चाहिँ फिल्डमै खटिने साथीहरूलाई सर्वप्रथम हार्दिक अभिवादन न्यानो लाल सलाम पनि व्यक्त गर्न चाहन्छु। आज जसरी यहाँहरूले खास गरी महिलाको सेक्टरमा जुन यो अध्ययन गर्नुभएको छ मेन्टल हेल्थ फर अल ग्रेटर इन्भेस्टमेन्ट ग्रेटर असेस इग्री इभ्री वान इभ्रीवेयर भन्ने नाराका साथ यहाँले जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ त्यसको लागि म एकदम हृदयदेखि नै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी मानसिक स्वास्थ्य दिवसको सेरोफेरोमा छौँ र मानसिक स्वास्थ्य निसन्देह शारीरिक स्वास्थ्य जत्तिकै महत्त्वपूर्ण छ। पूर्ण स्वस्थ मानिस भन्नाले शारीरिक मानसिक बौद्धिक तथा भावनात्मक स्वास्थ्यको सम्मिश्रणलाई जनाउँछ। मानसिक अस्वस्थता व्यक्तिको लागि मात्रै नभई समाजको लागि समेत प्रत्युत्पादक रहेको हुन्छ। अस्वस्थ मानसिकताको उपजको रूपमा लैङ्गिक हिंसाका घटनाहरूलाई लिन सकिन्छ। मानसिक स्वास्थ्य सभ्य समाजको आधारभूत निर्धारक पनि हो। प्राथमिक स्वास्थ्यको दायरामा मानसिक स्वास्थ्यको कुरा अनिवार्य समेट्न जरुरी देखिन्छ भने विद्यालय स्तरको पाठ्यक्रममा समावेश गर्न आम सञ्चारका माध्यमहरूमा यी विषयवस्तुले स्थान पाउन अनिवार्य देखिएको छ। मानसिक अस्वस्थताको अर्को परिणाम आत्महत्या पनि हो। स्वस्थ मानिसले सामान्यतया आत्महत्या गर्न नसक्ने मानिन्छ। विकारयुक्त मानसिकताले समग्र समाजको लागि समस्या सिर्जना गर्ने त्यसबाट अन्य व्यक्तिहरूको जीवन पनि प्रभावित हुने देखिन्छ। तसर्थ यो विषयमा सबै तह र तबकाका सङ्घ संस्थाहरूको ध्यान जान जरुरी छ। सरकारी गैर सरकारी एवं नागरिक समाजको पनि ध्यान जान जरुरी छ। साथै सहकार्य र समन्वयका लागि समन्वयमा समाजमा विद्यमान रहेका मानसिक समस्यालाई निराकरण गर्न आवश्यक छ। यसै सन्दर्भमा यस संस्थाले आउँदै गरेको मानसिक स्वास्थ्य दिवसको अवसर पारेर लैङ्गिक हिंसा पीडित भई बाँचेकाहरूमा आत्महत्याको जोखिम सम्बन्धमा नेपालका 5 जिल्लामा गरिएको रिसर्चको निष्कर्ष आज हामी साथ के अरे हामी माझ प्रस्तुत गर्नुभएको छ। यो प्रस्तुत गर्नुभएकोमा मैले अघि पनि भने म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो अहिले पनि मानसिक स्वास्थ्यको अवस्थामा कुरा गर्नुपर्दा अहिले पनि आत्महत्याको केसलाई कुरा गर्नुपर्दा समितिले त आत्महत्या बाहिर एकदम भयावह भयो भनेर मिडियामा आइसके पछाडि हामीले गृह मन्त्रालय र महिला मन्त्रालय त्यसपछि डाक्टर बासु सहितलाई हामीले समितिमा बोलाएर के हो त यथार्थ भनेर भन्दा दैनिक अहिले पनि हाम्रो नेपालमा दैनिक 16 जना त्यो चाहिँ सडक दुर्घटना भन्दा पनि बढी ठुलो सङ्ख्या छ। दैनिक 16 जनाले चाहिँ आत्महत्या गर्ने पाइएको छ। त्यसमा गृह मन्त्रालयको डाटामा पनि अझ उहाँहरूले त जात जाति सबैको उसमा पनि जानुभएको छ भने महिला र पुरुषको सवालमा पनि जानुभएको छ भने बढी चाहिँ महिला नै पीडित भएको चाहिँ हामीले तथ्याङ्क पाएका छौँ। अब यो मानसिक स्वास्थ्यलाई हामीले त समितिले निर्देशन पनि दिएको छ, तल तल स्थानीय तहसम्म पनि यसको लागि चाहिँ डक्टरहरूको व्यवस्था गर्नु पर्यो। मानसिक स्वास्थ्यलाई ठिक गर्नका लागि मान्छेलाई चाहिँ कम्तीमा पनि मर्न लाएँ भनेपछि म आत्महत्या गरौँ भएपछि कोसँग सेयर गर्ने त भन्ने कुरा चाहिँ मनमा आउँछ अरे। अनि त्यसो हुँदा चाहिँ कम्तीमा पनि यो चाहिँ तल तलसम्म पनि मनोपरामर्शदाताहरूलाई चाहिँ राख्न पर्यो भनेर समितिले तल तल निर्देशन दिएको अवस्था छ भने अस्ति मात्रै पनि यहाँहरूलाई पनि थाहा छ यो कम्तीमा पनि आत्महत्या रोकथामका लागि टोल फ्री नम्बर भनेर 1166 जो अहिले पनि मानसिक स्वास्थ्य पाटन हस्पिटलमा छ त्यसको अझ बढी प्रचार प्रसार गर्न जरुरी छ र यस्ता टोल फ्री नम्बरहरू केन्द्रमा मात्र नभइकन स्थानीय तहसम्म पनि हुन जरुरी छ। यो यसका लागि पनि समितिले विशेष पहल गरेको थियो। यो चाहिँ मैले भनेर नपरेन, डाक्टर बासु सरलाई फिल हुने गरी उहाँलाई थाहा छ र समितिले आगामी दिनमा पनि यस्ता विषयहरूलाई चाहिँ प्राथमिकताका साथ उठान गर्नेछ र अहिलेसम्म पनि समितिले यस कुरामा चाहिँ ध्यान दिएको छ र जहाँसम्म रह्यो आत्महत्या गर्ने सवाल एउटा होला र बलात्कृत नानीहरू बलात्कृत हुने अनि त्यस पछाडि चाहिँ उहाँहरूलाई चाहिँ हत्या गर्ने जुन यो रेसियो बढिरहेको छ अहिलेको सन्दर्भमा यो सन्दर्भमा पनि हामीले आफ्नो ठाउँहरूमा चाहिँ एवेरनेसका कार्यक्रमहरू सञ्चालन गर्न जरुरी छ। यो कम्तीमा पनि हाम्रो समाज समतामूलक समाज निर्माण गर्नका निमित्त महिला र पुरुष दुवै सँगसँगै अगाडि नबढेसम्म यो चाहिँ समतामूलक समाज निर्माण गर्न सकिँदैन र आत्महत्याका केसहरूलाई पनि कम्तीमा हामीले एवेरनेस कार्यक्रमहरू लगेर गयौँ। आत्महत्या कतिपय आत्महत्या गर्नेमा मान्छे के अरे प्रेम गरेर पनि हुनसक्छ, कतिपय आर्थिक अवस्था कमजोर भएर पनि हुनसक्छ, कतिपय चाहिँ घर झगडाले पनि हुनसक्छ भनेपछि यी कारणहरू हामीले चाहिँ पत्ता लगाएर यो पत्ता लगाइसकेका कारणहरूलाई कसरी हामीले चाहिँ न्यूनीकरण गर्नुपर्छ
भन्ने सवालले हामी समितिले पनि यसमा ध्यान दिनेछ, ध्यान दिएको छ र यहाँहरूले पनि डाक्टर साहबहरूले पनि यो कुरामा चाहिँ विशेष पहल गर्नुहुनेछ भन्ने हामीले अनुरोध गर्न चाहन्छौँ। सिएमसी नेपालले हाम्रो समितिले गर्नुपर्ने अध्ययन रिसर्चको विषय चाहिँ यहाँले गरिदिनु भएको छ, यसको लागि म समितिकै तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिँदै त्यो रिसर्च गरेको चाहिँ कपी हामीलाई पनि समितिमा चाहिँ पठाइदिनु होला भन्ने मैले अनुरोध गर्न चाहेँ र आगामी दिनमा हामी तपाईँहरूसँग सहकार्य पनि गर्नेछौँ। हामी सम्पूर्ण सेक्टरमा हामी समतामूलक समाज निर्माण गर्नका लागि आफ्नो ठाउँबाट के पहल गर्नुपर्छ भन्ने कुरामा हामी यो समिति चाहिँ तत्पर छ। महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तित्व सामाजिक सङ्घ संस्था सबै यो समिति अन्तर्गत पर्ने भएको नाताले पनि हामीलाई अरूभन्दा अझ बढी च्यालेन्ज छ र यो समितिले हरेक इस्युहरूमा हरेक मुद्दाहरूमा चाहिँ आफ्ना अडानहरू राखेको यहाँहरूलाई पनि थाहा छ। अस्ति भर्खरै मात्रै पनि एसिड पीडित नानीहरूको सवालमा जसरी यो समितिले एसिड पीडित नानीहरूलाई ल्याएर समितिमा सरकारलाई निर्देशन दियो तत्पश्चात सम्माननीय प्रधानमन्त्री ज्यूले सम्बोधन गर्नुभएको छ। अब एसिड पीडित एसिड प्रहार गर्नुभन्दा पहिला 10 चोटि सोध्छ त्यो मान्छेले अनि बल्ल अनि गर्छ भनेपछि आत्महत्या गर्नका लागि पनि कम्तीमा पनि यसको जड के हो त, यसको जडमा हामी जबसम्म पुग्न सक्दैनौँ यो चाहिँ रोकिँदैन। त्यसो भएको हुनाले हामीले सभ्य समाज निर्माण गर्न सबै सम्पूर्ण हाम्रो चाहिँ दायित्व हुन्छ, त्यो सरकारको दायित्व हुन्छ, गैर सरकारी संस्थाको दायित्व हुन्छ, त्यो आम नागरिकको र नागरिक समाजका अगुवाहरूको झन् महत्त्वपूर्ण दायित्व हुन्छ भन्ने कुरा राख्दै अहिले चेलीबेटीहरू चाहिँ साना साना नानीहरू पनि दिनको 8 जना चाहिँ रेप हुने त्यसमा पनि 5 जना चाहिँ नानी नाबालिकाहरू पर्ने गरेको छ। यो कुराहरूमा पनि अब हामीले सचेतना अभियानहरू चलाउन जरुरी छ। जसरी हामीले मानसिक स्वास्थ्यका सवालमा सचेतना जगाइरहेका छौँ त्यसै गरी अपराधीहरूको पनि मनोबल खस्किने र पीडितहरूको चाहिँ मनोबल उकास्ने काममा पनि यहाँहरूको पनि महत्त्वपूर्ण योगदान रहनेछ, यहाँको सिएमसीको पनि महत्त्वपूर्ण योगदान रहनेछ भन्ने कुरा राख्दै मलाई जुन यहाँ बोलाएर यो अध्ययन गरेका 5 वटा जिल्लाहरूको जुन यहाँहरूले रिपोर्ट सुनाउनु भयो, उदयपुर, सिन्धुली, काठमाडौँ, ललितपुर र भक्तपुरको रिसर्च जुन गरेर यहाँहरूले दिनुभयो यो अत्यन्तै उपलब्धिमूलक छ। यो एउटा बेस हुनसक्छ, यसमा टेकेर हामीले चाहिँ यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने योजना चाहिँ बनाउन सक्छौँ। यति कुरा राख्दै मलाई बोलाउनु भएकोमा म विशेष धन्यवाद सिएमसीलाई धन्यवाद दिन चाहन्छु, डाक्टर बासुलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम अत्यन्तै फलदायी होस्, आत्महत्या न्यूनीकरण गर्न सफल होस्, हाम्रो चाहिँ समतामूलक समाज निर्माण गर्न महत्त्वपूर्ण उपलब्धि होस् भन्ने कुरा राख्दै मेरा भनाइ यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। धेरै धेरै धन्यवाद सभापतिज्यूलाई, माननीय सभापतिज्यूलाई यहाँको मन्तव्य र यहाँको आफ्नो अनुभव र नेपाल सरकारको तर्फबाट हुन सक्ने प्रतिबद्धता र क्रियाकलाप सेवाको लागि जानकारीको लागि धेरै धन्यवाद। अब हामी अन्तिमतिर आइसकेका छौँ। अन्तिममा हाम्रो सिएमसिएस नेपालका बोर्ड अफ डिरेक्टरको अध्यक्षज्यू श्री महन्त बाबु महर्जनज्यूलाई म क्लोजिङ रिमार्क्स र भोट अफ थ्याङ्क्स राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। योभन्दा पहिला मैले सहजीकरण गर्दा केही नामभन्दा त्रुटि भएका अथवा आफ्नो मन्तव्य राख्न छुटिन गएका हुनसक्छ, यसको लागि म एउटा माफी पनि याचना गर्दछु। यो समयको परिस्थिति र समयको हामी डिसिप्लिनमा बस्नुपर्ने हिसाबबाट यो छुट्न गएको छ, यसको लागि सरी। म अब महन्त बाबु महर्जनज्यू हाम्रो सिएमसिएस नेपालका बोर्ड अफ डिरेक्टरका अध्यक्षज्यूलाई आफ्नो क्लोजिङ रिमार्क्स र यो भोट अफ थ्याङ्क्स दिँदै आजको कार्यक्रमलाई समापन भएको घोषणा गरिदिनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद शङ्कर सर। माननीय सभापतिज्यू, धेरै जिम्मेवार सङ्घ संस्थाबाट चाहिँ यहाँ आइराखेको मैले देखिराखेका थिएँ। उपस्थिति राम्रो थियो, हाम्रो 39 जनासम्मको उपस्थितिलाई यस्तो बेलामा राम्रै मान्न सकिन्छ। धेरै डाक्टर साहबहरू, धेरै जिम्मेवार मान्छेहरू चाहिँ भेला भएर हामीले कुरा गर्न पाइराखेका छौँ। अब हामीले स्टडी गरेको चिजलाई अब सम्बन्धित ठाउँमा पुर्याउने हो, हामीले त अध्ययन मात्र गरेका हौँ। त्यो सम्पत्ति अघि नै मान्यज्यूले भनिसक्नु भएको छ, त्यो डकुमेन्ट हामीलाई चाहियो, हामी चाहिँ मतलब यसलाई चाहिँ म्याक्सिमम् युज गर्छौँ भनेर भन्नुभएको छ। त्यो चिजलाई चाहिँ हाम्रो लागि त गर्वको विषय नै भइहाल्यो त्यो। त्यसैले गर्दाखेरि हामी यो यसमा चाहिँ गर्व गर्न चाहन्छौँ।
अब यो रिसर्च यस्तो महत्त्वपूर्ण रिसर्चमा चाहिँ संलग्न भएर हाम्रो पशुपति सर लगायत टिमका मेम्बरहरूले धेरै मेहनत गर्नुभएको छ। यस्तो सेन्सिटिभ कुरा छ, होइन, अब गोपनीयता राख्नुपर्ने चिजहरू छ, यस्तो चिजमा पनि यसरी मतलब यस्तो राम्रो गर्नुभएकोमा चाहिँ टिम लगायत पशुपति सर लगायत उहाँको टिमलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब यो बेला पनि ठ्याक्क परेको हुनाले यो चाहिँ सायद कार्यान्वयनको लागि हामी बेला बेलामा बस्नको लागि यसले मद्दत गर्छ होला जस्तो लाग्छ। अब यस्तो रिसर्च त धेरै हुने गर्छ तर कार्यान्वयनमा चाहिँ आउने बेलामा कहाँ कहाँ पुग्छ पुग्छ हामी मान्यज्यूसँग चाहिँ यो कुराको लागि चाहिँ सम्बन्धित ठाउँमै बरु चाहिँ अब आज जसरी भयो हामीले एउटा ओकेजनको रूपमा चाहिँ यसरी भयो सायद त्यही कमिटीमै पो आएर पो एकपटक फेरि टक प्रोग्राम जस्तो पो गर्नुपर्ने हो कि होइन त्यो पनि हुनसक्छ। हाम्रो पशुपति सरको एक्सपर्टिज अरू साथीहरू पनि हुनुहुन्छ, एक दिन चाहिँ त्यस्तो भयो भने चाहिँ सायद अरू इन्टरनलाइज हुनको लागि होइन बुझ्नको बुझाएको लेभलमा आज कतिपय स्रोत साधन यो के अरे यो भर्चुअल कुराले गर्दाखेरि नसमेटेका कुराहरू त्यो बेला हामी डाइरेक्ट कुरा गर्न सक्छौँ होला। त्यस कारणले गर्दाखेरि मान्यज्यूसँग हामी त्यो पनि एक किसिमको चाहिँ एक्सपेक्ट गर्न चाहन्छौँ। अब धेरै जसो चाहिँ रिसर्च फाइन्डिङ हुन्छ होइन धेरै कुराहरू हुन्छ तर कार्यान्वयन नभए हुनाले कहिलेकाहीँ रिसर्चरहरू चाहिँ निराश पनि हुने गरेका छ तर यसमा चाहिँ हामी हुनु पर्दैन भन्ने कुरामा चाहिँ ढुक्क छौँ। यो पालि म भर्खर हिजो मात्र सुर्खेतबाट आयौँ, धेरैवटा गाउँपालिका र नगरपालिकाहरूसँग पनि मेन्टल हेल्थको बारेमा छलफल गरेर अन्तर्क्रियाहरू गरेर आयौँ। सबै गाउँपालिका सबै कार्यकारी प्रमुख सबै उपप्रमुखहरू विशेष गरी उपप्रमुखहरूले बडो चासोका साथ लिएको देख्यौँ। त्यस कारणले गर्दाखेरि सरकार तिनै तहका सरकारले पनि यसलाई गम्भीर रूपमा लिएको देखिन्छ तर कार्यान्वयन पछि अझै पनि हामीले चाहिँ चुस्त बनाउन नसकेको हो कि भनेर चाहिँ हामीले आशा गरे जस्तो चाहिँ नआएको हो कि भन्ने जस्तो भएको हुनाले माननीय ज्यूबाट चाहिँ हामी यो यस्तो खालको चाहिँ कार्यान्वयनमा पनि अलि दरोका साथ कुरा उठोस् भन्ने चाहिँ हामी चाहन्छौँ होइन। अब यहाँ अघि नै पशुपति सरले भनिराख्नु हुँदाखेरि म त गम्भीर लागेको चाहिँ अब हिंसा यो मानसिक दबाव दिने त टाढाकाले होइन धेरै त नजिककाहरूले दिइराखेका छन्। नजिककाहरू पो झन् बाट चाहिँ जोगिनु पर्ने भन्ने चाहिँ उहाँको चाहिँ त्यो सन्देश थियो। त्यो चाहिँ हामीले एकदमै हरेक स्कुलमा हरेक कलेजमा चाहिँ यसलाई चाहिँ लानुपर्ने जस्तो देखिया छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अघि नै मानिज्यूले भन्नुभयो प्याकेजकै कुरा विद्यालयमा प्याकेजकै कुरा पनि मतलब उठाउनु भएको छ। यसरी चाहिँ हामीले उठाउन सक्यो भने हामीले गरेका काम मेहनतहरू चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो सार्थक बिन्दुसम्म पुग्न सक्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ र समयले गर्दाखेरि यहाँ धेरैजनाको उपस्थिति छ धेरैलाई बोल्ने अवसर दिन नसकेको हाम्रो सञ्चालक के अरे शङ्कर सरले बताइसक्नु भएको छ। सिएमसीको यस्तो आयोजनालाई चाहिँ भर्चुअली भए पनि धेरैजनाको उपस्थिति भएर हाम्रो कुरा सुनिदिएर हाम्रो कामलाई चाहिँ रेकग्निसन दिएर चाहिँ सहयोग गर्नुहुने सबै तह तब्काका सरकारी गैर सरकारी होइन अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरी यो अध्ययन गर्नको लागि एपेरन संस्थाले चाहिँ हामीलाई आर्थिक सहयोग गरेर प्राविधिक रूपमा चाहिँ सरसल्लाह दिएर हामीलाई जे सहयोग गरिराख्नु भएको छ सायद उहाँको सहयोग नभएको भए अहिले तुरुन्तै यो सम्भव थिएन। त्यस कारण उहाँहरूप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छौँ र विशेष गरी सभापतिज्यूको उपस्थितिले हामीलाई गरिमा बढेको छ र यसको युज हुन्छ भन्ने कुरामा हामी ढुक्क भएका छौँ। अब अन्तिममा दसैँको मुखमा आएको हुनाले सबैलाई शुभ विजयादशमीको शुभकामना भन्दै म यो कार्यक्रमलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस् नमस्कार धन्यवाद नमस्ते महन्त सर हुन्छ यहाँहरू धेरै धेरै धन्यवाद सर। हामी समितिमै यहाँहरूलाई सशरीर दसैँ पछाडि चाहिँ हामी बोलाउनेछौँ यो चाहिँ प्रतिबद्धता भयो बास सरलाई बोलाए जसरी यहाँहरूको टिमैलाई बोलाएर हामीले कसरी यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने सवालमा छलफल गर्नेछौँ सर। हुन्छ म्याडम हुन्छ धेरै धेरै धन्यवाद आग्रहको लागि निमन्त्रणाको लागि धेरै धेरै धन्यवाद हामी सम्पर्कमै हुन्छौँ म्याम। हस् नमस्कार सृजना हामी शङ्कर सरलाई धेरै धेरै धन्यवाद शङ्कर सर थ्याङ्क यू भेरी मच धेरै राम्रो गर्नुभयो सबैको राम्रो थियो ओके ल बाई थ्याङ्क यू सर बाई।